एसटीएफटी इलाम तथा प्रविधि समिति इलाम तथा यो हाम्रो 7 दिने लघु कार्यक्रमको यो तेस्रो दिनको एसटीएफटी इलामका अध्यक्ष आदरणीय खेम सरलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा, मैले अध्यक्षता ग्रहण गरेको कुरा जानकारी गराउँदछु सम्पूर्णमा र कार्यक्रम अगाडि बढाउनुहोस् म्याडम। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन योगनिधि भट्टराई, शाखा प्रमुख शिक्षा तथा युवा खेलकुद शाखा सूर्योदय नगरपालिका। योगनिधि सर, हजुरलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद म्याडम। सबैजनामा नमस्कार। हस्, धन्यवाद सर। नमस्कार। यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन रूपेन्द्र प्रसाद न्यौपाने सर, शाखा प्रमुख शिक्षा तथा युवा खेलकुद शाखा देवमाई नगरपालिका। सरलाई पनि हार्दिक अनुरोध गर्दछु। लाइनको कारणले एकछिनमा आउनुहुन्छ अरे। यसै गरी अतिथिको लागि हाम्रो भूपति बस्याल सर पनि हुनुहुन्छ होला। सरलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो केन्द्रीय सदस्य माधव भट्टराई सर, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याडम, मैले आसन ग्रहण गरेँ। धन्यवाद। यसै गरी हाम्रो प्रदेश सदस्य हुनुहुन्छ भगीरथ पौडेल सर। सर, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको केन्द्रीय सदस्य, प्रदेश र अन्य जिल्लाहरूबाट पनि उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सार्वभौम फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचरा, वीरहरूका रगतले स्वतन्त्र अचला। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद रमेश सर। यसै गरी हाम्रा केन्द्रीय अध्यक्ष भूपति बस्यालज्यू जोडिनु भएको छ। उहाँलाई पनि फेरि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सर। हजुर नमस्कार, म म्युट थिएँ ल, मैले आसन ग्रहण गरेँ। हस्, धेरै धेरै धन्यवाद सर। यसै गरी स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। स्वागत मन्तव्य गरिदिनु हुन प्रविधिमती शिक्षक समाज इलामका सचिव नरकुमार श्रेष्ठ सरलाई अनुरोध गर्दछु। नरकुमार सर। धन्यवाद उद्घोष म्याडम। प्रविधि मैत्री शिक्षक समाज समन्वय समितिका अध्यक्ष तथा आजको यो लघु कम्प्युटर तालिमका तेस्रो दिवसीय यो गरिमामय कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि प्रमुख अतिथि सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री योगनिधि भट्टराईज्यू, विशेष अतिथि देवमाई नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख रूपेन्द्र प्रसाद न्यौपानेज्यू, एसटीएफटी केन्द्रीय अध्यक्ष तथा यस प्रविधि मैत्री शिक्षक समाज नेपालका परिकल्पनाकार भूपति बस्यालज्यू, प्रदेश अध्यक्षज्यू, त्यस्तै गरी केन्द्रीय सदस्य माधव भट्टराईज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू, विभिन्न पदाधिकारी महानुभावहरू, आजको यस विषम परिस्थितिमा
प्रविधि मैत्री शिक्षक समाज समन्वय समिति इलामले छोटो अवधिको लागि आयोजना गरेको यो 7 दिवसीय कम्प्युटर सम्बन्धी अथवा प्रविधि सम्बन्धी तालिमको लागि अत्यन्त उत्साहका साथ उपस्थिति भई यहाँहरूको महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा र उपस्थिति भएर हर्षका साथ सहभागी भइदिनु भएकोमा प्रविधि मैत्री शिक्षक समाज समन्वय समिति इलामको सिङ्गो समितिको तर्फबाट यहाँहरूको अमूल्य समयको लागि हार्दिक स्वागत गर्दै म यहाँहरूलाई अत्यन्त धेरै चाहिँ धन्यवाद। हामीले असार 1 गतेबाट सरकारले विद्यालय सञ्चालन गर्ने निर्णय गरे अनुसार सम्पूर्ण शिक्षक साथीहरूलाई पनि प्रविधिसँग जोड्दै जति हामी अगाडि प्रविधि सिकेका साथीहरूले सेयर गर्दै उहाँहरूलाई पनि हातेमालो गर्दै अगाडि लिएर जानुपर्छ भन्ने सोचका साथ यो वार्षिक कार्यक्रमहरूमा अनुसार कार्यक्रमको आयोजना गर्यौं। यो समय सिक्नको लागि अत्यन्त छोटो भए तापनि हाम्रा वार्षिक कार्यक्रमहरूमा अन्य महिनाहरूमा हामी थप यसका कार्यक्रमहरू अगाडि लिएर जाने हाम्रा कार्यक्रमहरू रहेका छन् र ती कार्यक्रमहरूमा पनि यहाँहरूको उपस्थिति यस्तै उत्साहजनक रहनेछ भन्ने विश्वास समन्वय समिति इलामले गरेको छ र विभिन्न जिल्लाबाट यहाँ उपस्थिति भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा इलाम जिल्ला समन्वय समिति हार्दिक कृतज्ञता व्यक्त गर्दछ र इलाम जिल्लामा विभिन्न स्थानीय निकाय रहेको र विधान अनुसार स्थानीय निकायहरू तयार गर्नु पर्ने भएकोले सदस्यता विस्तार गरी अबका दिनहरूमा आगामी दिनहरूमा हामी स्थानीय तह पनि गठन गर्ने क्रममा लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण सदस्यहरूलाई जो सदस्य सिक्नको लागि उपस्थित हुनुभएको छ उहाँहरूलाई आफूलाई कन्फ्युज भएका कुराहरू आफूलाई जिज्ञासा लागेका कुराहरू निर्धक्कताका साथ सहजकर्ताहरूसँग राखेर ज्ञानको भण्डार अगाडि बढाउनु हुनेछ। आफूमा भएका क्षमतालाई अगाडि लिएर जानुहुनेछ र जसबाट हाम्रा नानीहरू अब प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा विद्यालयका शैक्षिक कार्यक्रमहरू सञ्चालन हुँदाखेरि यहाँहरूले नानीहरूलाई अथवा शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने अपेक्षा गर्दै म पुनः यहाँहरूको उपस्थितिलाई स्वीकार्दै हार्दिक स्वागत गर्दै मेरा छोटा भनाइहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद। जय प्रविधि। धेरै धेरै धन्यवाद नसीमा सर। यसै गरी अब हाम्रो दोस्रो सत्र तालिमको रहेको छ। अब सिधै तालिम सत्रतिर आजका प्रशिक्षक प्रविधिक समिति सदस्य विनोद सुवेदी सरलाई इन्टरेक्टिभ बोर्ड प्रेजेन्टेसन मा प्रस्तुतिकरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सुशीला म्याडम। यस कार्यक्रममा अध्यक्षता गरिरहनु भएका एसटिएफटी इलाम जिल्ला कार्य समितिका अध्यक्षज्यू, उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै एसटिएफटी केन्द्रका अध्यक्षज्यू, त्यस्तै विभिन्न जिल्लाबाट पाल्नुभएका एसटिएफटी मा आबद्ध हुनुभएका पदाधिकारीज्यूहरू, त्यस्तै आज यस कार्यक्रममा सहभागी हुनुभएका सहभागी सम्पूर्ण शिक्षकहरू, म एकमुष्ट नमस्कार गर्ने हजुरलाई। र आजको इन्टरेक्टिभ प्रेजेन्टेसनको टपिक्सलाई अगाडि बढाउनको लागि म अध्यक्षको अनुमतिमा स्क्रिन सेयर गरेर म अगाडि बढ्न चाहन्छु। हस्,
हजुर, आज हामी तेस्रो दिनमा आइसकेका छौँ। हामीले 1 गतेदेखि सुरु गरेको कार्यक्रम आज 3 गते भइसकेको छ र तेस्रो दिनको अनलाइन कार्यशालामा हार्दिक स्वागत गर्दछौँ। आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल। हामी तत्पर छौँ, बालबालिकाहरू उत्सुक छन्। प्रविधियुक्त कक्षाकोठा आजको आवश्यकता। शिक्षकहरूको लागि अनलाइन कम्प्युटर सिप विकास सहजीकरण कार्यक्रम मिति 2078 असार 1 गतेदेखि 7 गतेसम्म। आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपालको इलाम आइरहेका छौँ र सबैको पालो आइरहेछ। रमेश सर लगायत माधव सर हाम्रो सबैको टिम रहेको छ। र म सहजकर्ता विनोद सुवेदी, कार्यरत विद्यालय फिक्कल सेकेन्डरी स्कुल सूर्योदय 10 इलाम प्रदेश नम्बर 1 नेपालबाट। र आजको टपिक्स चाहिँ रहेको छ अनलाइन फेसिलिटेसन अन इन्टरेक्टिभ प्रेजेन्टेसन क्रिएसन। प्रेजेन्टेसन क्रिएसनको कुरा गरिराख्दा चाहिँ हामीले चाहिँ अब यसमा यो थोरै आजको 1 दिनको छोटो समयमा परिचयात्मक होला, तर यसमा केही समेट्न सक्ने बेसिक कुराहरूलाई चाहिँ आज समेटिनेछ र यसका केही टिप्सहरू हजुरहरूले पाउनुहुनेछ र यसलाई कसरी हामीले चाहिँ इन्टरेक्टिभ प्रेजेन्टेसन बनाएर प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरू पनि टपिक्समा रहेको छ। आज मैले जोड्न चाहेका टपिक्सहरू चाहिँ निम्न बमोजिम रहेका छन्। फर्स्ट टपिक्स प्रेजेन्टेसन सफ्टवेयरको बारे हामी अलिकति जान्नेछौँ। यो कसरी प्रयोग गरिन्छ त्यसको बारे जान्नेछौँ र त्यस अन्तर्गत पर्ने माइक्रोसफ्ट पावर पोइन्टको बारे पनि हामी आज हेर्नेछौँ। र माइक्रोसफ्ट पावर पोइन्ट नि हामीले म्याक्सिमम युज गर्ने भएकाले यसका इन्टरफेस र यसमा युज हुने ट्याब र टुल्सहरूको बारे हामी हेर्नेछौँ। र यो एकदमै बेसिकबाट हामी जानेछौँ आज। र यसका हामीले पुरै यसको कोर्स लिने भने हामीलाई झन्डै 20 to 30 आवर्स लाग्न सक्छ र आज चाहिँ हामी चाहिँ यसलाई बेसिक टुलबाट पछि पनि त्यसको पोसिबिलिटिजहरूलाई चाहिँ हेर्ने उद्देश्यले नै यसलाई सुरुमा ल्याइएको छ। र हिजोसम्मका जुन टपिक्सहरू चाहिँ हामीले सहजीकरण गर्नुभएको छ सहजकर्ता सरहरूले, त्यो अनुसारै हामीले फर्स्टमा हामीले कम्प्युटरको अपरेसन कसरी गर्ने, त्यसपछि अहिले त अनलाइन क्लासहरू गर्नुपर्ने अवस्थामा हिजो जुम तथा मिटिङको पनि कुरा गर्नुभएको छ। र अब अनलाइन क्लास गर्दा प्रेजेन्टेसन गरेर चाहिँ हामीले क्लासहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमा प्रयोग हुने प्रेजेन्टेसन सफ्टवेयरहरू के हुन् र यसलाई कसरी प्रयोग गर्न सकिन्छ ती विषयवस्तुहरूलाई आज समेटेर जानेछ। र हामी अब इन्ट्रोडक्सनतिरै जाउँ। प्रेजेन्टेसन सफ्टवेयर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हामीसँग कम्प्युटरमा विभिन्न सफ्टवेयरहरू हुन्छ। एप्लिकेसन सफ्टवेयर हो यो प्रेजेन्टेसन सफ्टवेयर चाहिँ। र हामीसँग कम्प्युटरमा ल्याउँदाखेरि हामीले सिस्टम सफ्टवेयर पहिल्यै त्यहाँ इन्स्टल भएको हुन्छ भने हाम्रो युटिलिटी सफ्टवेयरहरू पनि हुन्छ जसले चाहिँ हाम्रो कम्प्युटरलाई सहज रूपले चलाउन मद्दत गरोस्। र एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ हाम्रो युजरको चाहना बमोजिम हामीले के काम गर्नु छ त्यसलाई प्रयोग गरिने सफ्टवेयर हो। र यसलाई चाहिँ हामी यो प्रेजेन्टेसन सफ्टवेयर पनि एउटा एप्लिकेसन सफ्टवेयर हो भनेर बुझ्नुपर्छ। र यसको स्पेसली डिजाइन किन भएको छ त भन्दाखेरि यसमा विभिन्न कम्पोनेन्ट्सहरू प्रयोग गरेर चाहिँ हामीले एउटा प्रेजेन्टेसन क्रिएट गर्न सक्छौँ। जस्तो कि टेक्स्ट भयो, इमेज भयो, अडियो भयो, भिडियोहरू, यी सम्पूर्ण कम्पोनेन्टहरूलाई चाहिँ हामी एउटा प्रेजेन्टेसनमा प्रयोग गर्न र देखाउन सक्छौँ। यसका केही टाइप्सहरू छन् जस्तो स्लाइड प्रेजेन्टेसन। स्लाइडका माध्यमबाट विभिन्न पेजहरू हुन्छ, ती पेजहरूलाई हामी स्लाइड भन्छौँ प्रेजेन्टेसन सफ्टवेयरमा र त्यसको माध्यमबाट चाहिँ हामी प्रेजेन्टेसन गर्न सक्छौँ। अर्को डुडल प्रेजेन्टेसन भनेको छ, यो कहिलेकाहीँ स्केच नै त्यहीँ गरेर चाहिँ हामीले देखाउने त्यस्ता सफ्टवेयरहरू पनि छन्। हामीलाई डिजिटल सफ्टवेयरहरू ती मार्फत गरिने प्रेजेन्टेसनलाई हामी डुडल सफ्टवेयर प्रेजेन्टेसन भन्छौँ। र हामी समग्र एउटा भिडियोलाई एडिटिङ गरेर एउटा प्रेजेन्टेसनको आकार दिन सक्छौँ। भिडियोबाट पनि विभिन्न विषयवस्तु समेटेर त्यसलाई हामीले भिडियो प्रेजेन्टेसन भनेर बुझ्नुपर्ने हुन्छ। यो प्रेजेन्टेसन सफ्टवेयरको कुरा। र बजारमा यस्ता प्रेजेन्टेसन सफ्टवेयर प्रशस्त पाइन्छ। हामीले अनलाइनबाट डाउनलोड गरेर प्रयोग गर्न पनि सक्छौँ। कतिपय पेड भर्सन हुन्छ भने कतिपय चाहिँ हामीले निःशुल्क पनि पाउने गरेका छौँ। विशेष गरी एकदमै चर्चित र धेरै प्रयोग हुने प्रेजेन्टेसन सफ्टवेयर हो माइक्रोसफ्ट पावर पोइन्ट र यसैको बारे आज हामी चर्चा गर्नेछौँ। त्यस्तै अन्य प्रेजेन्टेसन सफ्टवेयरहरूमा इजी स्केचको, यो जसरी स्केचको कुरा गर्दै थिएँ मैले, स्केच आफै यसले लेखेर स्केच बनाएर चाहिँ प्रेजेन्ट गर्न यसले मद्दत गर्छ। यसमा पनि स्लाइड प्रेजेन्टेसनै हुन्छ। स्लाइडमा हामीले भिन्न बनाउन सक्छौँ। त्यस्तै प्रिजी.com मा अनलाइन
प्रेजेन्टेसन बनाउनको लागि पनि हामीलाई उपलब्ध छ। त्यस्तै गुगल साइट, यो गुगलले प्रोभाइड गरेको हो। गुगल स्लाइडमा पनि हामीले प्रेजेन्टेसनमा चाहिने आधारभूत कुराहरू सम्पूर्ण प्राप्त गर्न सक्छौँ र यो पनि अनलाइन बेसमा छ। अनलाइनमा गएर हामीले गुगल साइट खोजेर त्यसमा गर्ने हो भने त्यसमा पनि हामी प्रेजेन्टेसन बनाएर स्वत आफ्नो ड्राइभमा सेभ हुने र त्यहीँबाट पनि अनलाइनबाट पनि हामीले प्रेजेन्टेसन गर्न सक्छौँ। र स्लाइड डक, जो सो, WPS प्रेजेन्टेसन, यी सब हाम्रा प्रेजेन्टेसन सफ्टवेयरका प्रकारहरू हुन्। हामीलाई आवश्यकता अनुसार हामीले जुनै पनि प्रेजेन्टेसन सफ्टवेयर चाहिँ प्रयोग गर्न सक्छौँ। र यहाँ WPS प्रेजेन्टेसन भनेको छ, यो चाहिँ हामीले विन्डोज प्रयोग गरेको छैनौँ र लिनक्सहरू अर्कै अपरेटिङ सिस्टम प्रयोग गरिरहेछौँ भने यो एकदमै उपयोगी, धेरैले प्रयोग गर्नुहुन्छ यो WPS प्रेजेन्टेसन पनि। WPS अफिस सुइट नै छ, त्यसलाई पनि हामीले चाहिँ युज गर्न सक्छौँ। र यसरी एक्जाम्पलको रूपमा यो प्रेजेन्टेसन सफ्टवेयरका एक्जाम्पल भयो। र वाट इज पावर पोइन्ट, अब त्यस अन्तर्गत पर्ने पावर पोइन्ट चाहिँ के हो त भनेर हामी अलिकति यसमा चर्चा गरौँ। पावर पोइन्ट इज अ स्लाइड सो प्रेजेन्टेसन प्रोग्राम द्याट पार्ट अफ द माइक्रोसफ्ट अफिस सुइट अफ टुल्स। पावर पोइन्ट चाहिँ माइक्रोसफ्ट अफिस सुइट भन्ने एउटा सफ्टवेयर प्रोग्राम हामीले पाउनेछौँ। त्यो सफ्टवेयरभित्र रहेको एउटा प्रोग्राम हो पावर पोइन्ट र यो माइक्रोसफ्ट कम्पनीले निर्माण गरेको र यो प्रेजेन्टेसन सफ्टवेयर हो भनेर त हामीले यसमा अघि चर्चा गरिहाल्यौँ। यसबाट हामीले चाहिँ सजिलैसँग चाहिँ प्रेजेन्टेसन तयार गर्न सक्ने भएकाले यो एकदमै लोकप्रिय पनि छ, यो विश्वभरि चलाइन्छ यो प्रेजेन्टेसनको लागि। र यसमा प्रयोग हुने स्लाइडको माध्यमबाट चाहिँ प्रेजेन्टेसन बनाइन्छ। अब त्यसो भनिराख्दा स्लाइड चाहिँ के हो त भन्दाखेरि स्लाइड इज अ सिङ्गल पेज अफ प्रेजेन्टेसन। कुनै पनि प्रेजेन्टेसनमा पहिलो पेज आउँछ त्यसलाई हामीले स्लाइड भन्छौँ। जस्तो यसलाई पनि डेमोको रूपमा लिन सक्नुहुन्छ, अहिले मैले गरिरहेको प्रेजेन्टेसनलाई पनि। र अहिले जुन स्क्रिनमा हजुरहरूले देखिराख्नु भएको छ यो एउटा स्लाइड हो। यसरी चाहिँ स्लाइड इज अ सिङ्गल पेज अफ प्रेजेन्टेसन भन्यो स्लाइडलाई चाहिँ। अब पावर पोइन्ट प्रेजेन्टेसन के रहेछ त भनेर हामीले बुझ्नु पर्यो त भन्दाखेरि जहाँ चाहिँ फोटोग्राफिक स्लाइडहरू, इमेजहरू, भिडियोहरू, धेरै टुलहरू, कम्पोनेन्टहरू युज गरेर चाहिँ हामीले प्रेजेन्ट गरिन्छ स्क्रिनबाट भने चाहिँ त्यसलाई हामीले प्रेजेन्टेसन भन्नुपर्ने हुन्छ। र पावर पोइन्टको कुरा पनि यस अगाडि जोडिसकेको छ। पावर पोइन्ट इज अ प्रेजेन्टेसन सफ्टवेयर। यो चाहिँ माइक्रोसफ्ट कर्पोरेसन युएसबाट बनेको हो। आज हामी यसैको बारे चर्चा गर्नेछौँ। ल अब पावर पोइन्टकै कुरा गरौँ। पावर पोइन्टमा फिचरहरू के छन् र यसमा हामीले धेरैभन्दा धेरै काम गर्न सक्छौँ। यसलाई हामीले साँच्चीकै प्र्याक्टिकल्ली जाने भने मैले अघि पनि भने 20 देखि 30 आवरसम्म चाहिँ हामीले टाइम दिनुपर्ने हुन्छ यसमा पुरै हाम्रो फिचरहरू लिनको लागि। र यसमा मेन फिचरहरू हेर्ने भने चाहिँ कलर स्किम, धेरै कलर स्किमहरू छ र हामीले विभिन्न कलर प्रयोग गरेर चाहिँ हाम्रो प्रेजेन्टेसनलाई एकदमै एट्र्याक्टिभ बनाउन सक्छौँ। एनिमेसन तथा इफेक्टहरू प्रयोग गर्न सक्छौँ। त्यस्तै विभिन्न चार्ट्सहरू, सेपहरू, स्मार्ट आर्ट्सहरूलाई इन्सर्ट गरेर चाहिँ हाम्रो प्रेजेन्टेसनलाई एकदमै प्रभावकारी बनाउन मद्दत गर्छ। त्यस्तै हामीले विभिन्न टेबलहरूमा पनि काम गर्न सक्छौँ। टेबल र फर्महरू छ भने त्यो पनि काम गर्न सक्छौँ। र एकदमै यसको एउटा लोकप्रिय फिचर रहेको छ हाइपरलिङ्क्स। यसलाई सबैभन्दा इम्पोर्टेन्ट फिचरको रूपमा लिइन्छ। हाइपरलिङ्क्स पनि यसमा युज गर्न सक्छौँ र हामीले चाहिँ सजिलैसँग चाहिँ एउटा प्रेजेन्टेसन बनाएर हामीले हाम्रो शैक्षिक क्रियाकलापमा प्रेजेन्ट गर्न सक्छौँ। यसका फिचरहरू यति रहेका छन्। र अब हामी प्र्याक्टिकलमा के गर्नेछौँ आज ती कुरामा अगाडि जाउँ। र सुरुमा चाहिँ हामीले पावर पोइन्टको कुरा गरिराख्दा चाहिँ यहाँ एउटा कन्फ्युजन पनि हुनसक्छ। हामीसँग ल्यापटप सुरुमा हामीले नयाँ लिने बित्तिकै त्यहाँ पावर पोइन्ट इन्स्टल भएको चाहिँ हुँदैन वास्तवमा। र हामीले किन्ने ठाउँमा जसबाट किन्दै हुन्छ, जुन ठाउँबाट किन्दै हुन्छ उहाँहरूले चाहिँ सफ्टवेयर हालेर पठाइदिनुहुन्छ। माइक्रोसफ्ट सुइटको सफ्टवेयरै हाल्नु भएको हुन्छ र त्यो हाल्ने क्रममा चाहिँ तपाईँले भर्खरै लिनुभएछ नि त, अहिले त लेटेस्ट भर्सनहरू प्रयोग हुन्छ माइक्रोसफ्ट पावर पोइन्टको, तर पुरानो छ अथवा कतिपय ठाउँमा चाहिँ अहिले पनि 2003, 2007, 2010 लगायतका माइक्रोसफ्ट पावर पोइन्टका भर्सनहरू छन् विभिन्न, ती इन्स्टल भएको हुन्छ। र अहिले तपाईँको ल्यापटपमा जुनसुकै भर्सन इन्स्टल भए पनि 2003 त अहिले प्रयोग हुँदैन खासै, 7 देखि लगायत 7, 10, 13 हुनसक्छ, 16 हुनसक्छ, 19 जुनै भए पनि यो आजको बेसिक कुराहरूले चाहिँ काम गर्नेछ।
त्यसमा हजुरहरूले त्यसमा केही फरक पर्ने छैन। यी टुलहरू सामान्य मात्रै रहेछन् र यदि हामीले थप फिचरहरू युज गर्ने हो भने चाहिँ हामीले चाहिँ अपग्रेड हुन जरुरी छ, लेटेस्ट भर्सनमा अपग्रेड हुन जरुरी छ। र लेटेस्ट भर्सन हामीले प्राय नेपालमा युज गरिराख्ने भनेको चाहिँ क्र्याक भर्सनहरू नै हुन्छ, किनकि हामी पेड भर्सन चलाउन अलिकति असमर्थ छौँ, किनकि यो महँगो पनि पर्छ र हामीलाई चाहिँ भर्खरै सुरु गर्दैछौँ, त्यही भएर चाहिँ हामी क्र्याक गरेर चाहिँ युज गर्छौँ। र कतिपय देशहरूमा चाहिँ यो क्र्याक भर्सनलाई मान्यता दिँदैन, जेन्युन भर्सनहरूबाट बनेका फाइलहरू मात्रै लिइन्छ। हो त्यो कुरा पनि हामीले यदि विदेशतिर त्यसरी प्रयोग गर्दैछौँ, ती फाइलहरू दिँदैछौँ भने चाहिँ त्यो फाइलहरू भ्यालिड नहुन पनि सक्छ, जेन्युन मात्रै चाहिन्छ। र अब मैले अघि कुरा गरिहालेँ, जुनसुकै अहिले तपाईँसँग इन्स्टल भए पनि हामीले सुरु गर्नेदेखि लगाएर यसलाई सेभ गर्ने क्लोज गर्ने विषयवस्तुहरू लगभग सेमै हुन्छन् र सामान्य विषय हामीले आज प्रयोग गर्ने टुल्सहरू पनि लगभग एउटै हुने गर्दछ। र यदि छैन, यदि यहाँ युज गर्दै गरेको टुलहरू हजुरकोमा छैन र अन्य मात्रै छन् भने त्यसलाई पनि कसरी प्रयोग गर्न सकिँदो रहेछ हजुरहरूले आजको यो हेरिसकेपछि आफै गर्न सक्नुहुनेछ। हस्, अब म प्र्याक्टिकल का विषयवस्तुहरूलाई यहाँ कसरी गरिन्छ भन्ने कुरा अलिकति प्रेजेन्टेसनबाट देखाउँछु, त्यसपछि हामी प्र्याक्टिकल सेसनमा जानेछौँ। फर्स्टमा ओपन क्लोज र सेभ पिपिटी को कुरा रहेको छ, यसलाई हेरौँ। कुनै पनि पावर पोइन्ट को फाइल बनाउनु पर्ने हुन्छ, फाइल र फोल्डरको बारे हामीले पहिलो दिनै हेरिसकेका छौँ। फाइल बनाउनको लागि अथवा फाइल क्रिएट गर्नको लागि हामीसँग पावर पोइन्टका फाइल क्रिएट गर्ने बनाउने धेरै उपायहरू छन्। त्यसमध्ये एउटा उपाय यहाँ राखिएको छ। तपाईले माउसको राइट क्लिक गर्नुभयो भने, र अघि नै भनिहालेँ तपाईकोमा माइक्रोसफ्ट पावर पोइन्ट इन्स्टल भएको हुनुपर्छ। त्यसपछि राइट क्लिक गर्नुभयो भने तपाईँ यस्तो किसिमको चाहिँ एउटा विन्डोज देख्नुहुनेछ। त्यसपछि न्यूमा जानुहुन्छ, न्यूमा गएर हेर्नुभयो भने माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन भनेर त्यहाँ अप्सन रहेको हुन्छ, त्यो अप्सनलाई क्लिक गर्नु होला। कुनै पनि ठाउँमा पहिला त तपाईले ठाउँ निर्धारण गर्नु पर्यो, म कहाँ बनाउँदैछु प्रेजेन्टेसन सफ्टवेयरको फाइल कहाँ निर्माण गर्दैछु अथवा पावर पोइन्टको फाइल कहाँ निर्माण गर्दैछु, डेस्कटपमै गर्दैछु कि अथवा डेस्कटपभित्र कुनै एउटा फोल्डरमा गर्दैछु कि, ती फोल्डरहरू म्यानेज गरेर मात्रै तपाईहरूले पावर पोइन्ट सुरु गर्नु होला क्रिएट गर्न। त्यसपछि माउसलाई राइट क्लिक गर्नुहोस्। यहाँ माउसमा क्लिकको कुरा पनि म अलिकति जोड्न चाहेँ। हामीले राइट क्लिक भन्दाखेरि चाहिँ राइटपट्टिको बटममा माउसमा क्लिक गर्छौँ र क्लिक मात्रै भन्दाखेरि चाहिँ लेफ्टपट्टिको बटमलाई हामीले बुझ्नुपर्ने हुन्छ। क्लिक मात्रै भन्यो भने लेफ्ट क्लिक गर्नु होला र राइट क्लिक भन्दाखेरि हामी राइट क्लिकै बुझ्नुपर्ने हुन्छ। यसमा हामीले राइट क्लिक गरिसकेपछि न्यू आउँछ, न्यूमा क्लिक गरिसकेपछि माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन आउँछ र यसमा क्लिक गरिसकेपछि यस किसिमको हामीले फाइल देख्छौँ र यहाँ हामीलाई रिनेम गर्ने अप्सन हुन्छ। यो जुन हाइलाइट भइरहेको छ यो यसको प्रेजेन्टेसनको नाम हो, यसमा हामीले रिनेम गर्ने अप्सन हुन्छ र तत्काल तपाईले अरू कुनै बटन नथिदिकन, इन्टरहरू नथिदिकन डाइरेक्ट किबोर्डमा टाइप गर्नुभयो र प्रेजेन्टेसनको नाम दिनुभयो भने यो फाइल यसरी क्रिएट गर्न सकिन्छ। यो नयाँ फाइल क्रिएट गर्ने एउटा तरिका भयो। र यदि होइन म पहिला पावर पोइन्ट खोल्छु अनि त्यसपछि त्यसलाई सेभ गर्छु, त्यो अप्सन पनि हामीसँग रहन्छ र सबैभन्दा सही अप्सन रहेको छ यो चाहिँ। यदि हामीसँग कहिलेकाहीँ स्टार्ट मेनुबाट पनि स्टार्ट मेनुमा खोज्ने चलन छ, त्यस्तै हामीले डेस्कटपमा अथवा टास्कबारमा राखेको छैनौँ भने कुनै बेला सर्च गर्दा पनि नभेटिने अवस्था पनि आउँछ पावर पोइन्ट। त्यस्तो अवस्थामा चाहिँ यदि हामीसँग पावर पोइन्ट इन्स्टल भएको छ भने चाहिँ विन्डोज की र यो कम्प्युटरमा रहेको विन्डोज की र आरलाई एकै तालमा प्रेस गर्नुपर्ने हुन्छ। विन्डोज की र आर तपाईको किबोर्डमा हेर्न सक्नुहुन्छ, यो रुमाल जस्तो चिन्ह विन्डोजको चिन्ह हो, लोगो हो। यो लोगो र आरलाई एकै तालमा प्रेस गर्नुपर्ने हुन्छ। यो प्रेस गरिसक्नु भएपछि एउटा रन मेनु सानो बक्स साइडमा खुल्नेछ, जसलाई हामी रन मेनु भन्छौँ। र त्यो रन मेनुको ओपन बक्समा हामी यहाँ टाइप गर्न सक्छौँ र हजुरले यहाँ टाइप गर्नुपर्ने हुन्छ POWER पावर अनि पोइन्टको ठाउँमा चाहिँ PNT यति लेखेर चाहिँ हामीले पावर पोइन्ट ओके गर्यौँ भने पावर पोइन्टको हाम्रो फाइल खुल्नेछ। यो एउटा तरिका भयो र सबैभन्दा सजिलो तरिका पनि हो, यसलाई सजिलो रूपमा लिनुपर्छ। विन्डोज र आर थिच्ने र पावर PNT लेख्ने र ओके क्लिक गर्नुभयो भने हाम्रो खुल्छ। यो एउटा तरिका हो। र अर्को छ हामीले विन्डोजमा स्टार्ट बटन हुन्छ, हाम्रो डेस्कटपमा अस्ति परिचय पाइसक्नु भएको छ, जसलाई हामीले विन्डो आइकन पनि भन्छौँ र पहिला चाहिँ स्टार्ट लेखिएको हुन्छ, विन्डोज
यदि 7 को अपरेटिङ सिस्टम चलाइराख्नु भएको छ भने चाहिँ यहाँ स्टार्ट लेखिएको हुन्छ र यसमा क्लिक गरेपछि तपाईले डाइरेक्टली टाइप गर्न सक्नुहुन्छ पावर PNT भनेर अथवा पावर पोइन्टै भनेर पनि टाइप गर्न सक्नुहुन्छ र त्यो टाइप गरिएको कुरालाई चाहिँ यसले सर्च गर्नेछ र सर्च गरेको रिजल्ट चाहिँ हामीले माथि हेर्न सक्नेछौँ। यसरी पावर पोइन्ट सर्च गरिसकेपछि माथि पावर पोइन्ट आउनेछ र यसमा क्लिक गर्नुभयो भने यहाँ याद गर्नु होला प्रायले डबल क्लिक गर्नुहुन्छ। यस्तोमा क्लिक मात्रै गर्ने भनेको हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि लेफ्ट क्लिक एकचोटि मात्रै गर्यौँ भने पनि हाम्रो पावर पोइन्ट चाहिँ खुल्नेछ। यो अर्को तरिका भयो। स्टार्ट मेनुमा क्लिक गर्ने अथवा यो विन्डोज आइकनमा डेस्कटपमा रहेको विन्डोज आइकनमा क्लिक गर्ने र पावर पोइन्ट लेखेर चाहिँ हामीले सर्च गरेर पनि हामी भेटाउन सक्छौँ। र यसरी भेटिएको सफ्टवेयरलाई अस्ति पिन गर्न पनि हजुरहरूले सिकिराख्नुपर्छ। यदि हामी फ्रिक्वेन्टली युज गरिराख्छौँ यो पावर पोइन्ट प्रेजेन्टेसनलाई चाहिँ हामी पावर पोइन्टलाई चाहिँ धेरैभन्दा धेरै युज गरिराख्छौँ भने यसलाई डेस्कटपमा कसरी सर्टकटमा ल्याउन सकिन्छ र तल स्टार्ट मेनुमा पनि कसरी पिन गरेर राख्न सकिन्छ, टास्क बारमा कसरी पिन गर्न सकिन्छ, यो कुराहरू चाहिँ अस्ति सरले देखाइसक्नु भएको छ। र यसरी खुलिसकेको प्रेजेन्टेसन हामीले दुई तरिकाबाट अहिले हेऱ्यौँ। एउटा चाहिँ विन्डोज की र R दबाएर, अर्को भनेको हामीले सर्च गरेर पनि गरिने रहेछ। साथै अर्को तरिका तेस्रो पनि थियो हाम्रो जहाँ चाहिँ हामीले माउसलाई चाहिँ राइट क्लिक गरेर चाहिँ हामीले नयाँ फाइल गर्न सक्छौँ। अब त्यो राइट क्लिक गरेको फाइललाई जब इन्टर गर्नुभयो भने पनि हाम्रो यस किसिमको प्रेजेन्टेसन खुल्नेछ, अथवा सर्च गरेर भेट्नु भएको अथवा पावर पोइन्ट हामीले रन मेनुबाट निकालेको पावर पोइन्ट अन गरिसकेपछि यस किसिमको खुल्नेछ। 7 मा चाहिँ अहिले यो लेटेस्ट भर्सनको देखाइएको छ 19 को 7 मा चाहिँ डाइरेक्टली हाम्रो खुल्नेछ स्लाइडको पहिलो विन्डो चाहिँ हामीले पावर पोइन्टको पहिलो विन्डो चाहिँ पाउनेछौँ। र यसरी खुलिसकेपछि चाहिँ यो लेटेस्ट भर्सनमा यो ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरेर हामी अगाडि बढ्छौँ र यो एउटा इन्टरफेस देखाइएको छ। अब हाम्रो प्रेजेन्टेसनको ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरिसकेपछि कस्ता इन्टरफेसहरू आउँछ र त्यसमा के हुने रहेछ त्यो हामीले यहाँ देखाउन खोजिएको छ। यसलाई हामीले पावर पोइन्ट इन्टरफेस भन्नु पर्यो र तपाईले यदि खोल्नु भएको छ र सँगसँगै गर्दै हुनुहुन्छ भने पनि देख्न सक्नुहुन्छ यो माथिपट्टि रहेका जुन मेनुहरू छन् यसलाई हामी ट्याब मेनु भन्छौँ। जस्तो फाइल, होम, इन्सर्ट, डिजाइन, ट्रान्जेक्सन, एनिमेसन रहेको छ। यसलाई हामीले ट्याब मेनु भन्छौँ र यहाँ जुन जुन ट्याब छ त्यही अनुसार यसको नाम रहन्छ। जस्तो यहाँ फाइल भएकोमा फाइल ट्याब बन्यो, होम ट्याब बन्यो, इन्सर्ट ट्याब भनेर हामीले यसलाई चिन्नुपर्ने हुन्छ। र हामीले चाहिँ होम ट्याबमा जानु भनेपछि होम ट्याबमा क्लिक गर्छौँ, इन्सर्टमा जानु भएपछि इन्सर्टमा क्लिक गर्छौँ। यसरी हामीले ट्याब मेनु भन्यो। र त्योभन्दा माथि बिचमा हेर्ने भने यस एउटा नाम रहेको हुन्छ। जुन पावर पोइन्टको तपाईँले अगाडि नै फाइल क्रिएट गरेर नाम राख्नुभयो भने त्यो नाम यहाँ देख्न सक्नुहुन्छ। अथवा हामीले चाहिँ अन्य तरिकाले खोलेका छौँ भने चाहिँ यहाँ प्रेजेन्टेसन 1 बाट डिफल्ट नाम आइरहेको हुन्छ र यो चाहिँ माइक्रोसफ्ट पावर पोइन्टको फाइल हो भनेर यो टाइटल बारले जनाउँछ। र सेभ गर्नु भएको छ भने सेभ गरिएको नाम चाहिँ यहाँ प्रेजेन्ट हुने गर्दछ। त्यस्तै यताको बटनहरू मिनिमाइज, रिस्टोर र क्लोजका बटनहरू हो। अब ट्याब मेनुमा क्लिक गरिसकेपछि जुन तलको भाग देखिन्छ त्यसलाई हामी रिबन भन्छौँ। कुनै पनि ट्याब मेनुमा क्लिक गर्नुभयो र तल देखिने भागलाई चाहिँ हामी रिबन भन्छौँ। र रिबनमा देखिएका विभिन्न ग्रुपहरू हुन्छ। जस्तो यो एउटा ग्रुप हो क्लिपबोर्ड ग्रुप, स्लाइड ग्रुप, फन्ट ग्रुप, पेराग्राफ ग्रुप। र यो पेराग्राफ यसरी ग्रुपिङ गरेर राखिएको छ र यो जुन ग्रुपमा रहेछ ती अरू सम्पूर्णलाई हामी टुल भनेर बुझ्दछौँ। यी टुलहरूलाई हामीले प्रयोग गरेर प्रेजेन्टेसन क्रिएट गर्न सक्दैछौँ। र यो तलको जुन भाग देखेको छ यो हाम्रो स्लाइड एरिया हो र यो डिफल्ट रूपमा एउटा लेआउटमा आइरहेको हुन्छ जहाँ चाहिँ हामीले टाइटल र सब टाइटलहरू राख्न सक्छौँ। र यतापट्टिको भागलाई हामी चाहिँ स्लाइड प्रिभ्यू बार भन्छौँ। यहाँ हामीले बनाएका स्लाइडहरू चाहिँ प्रिभ्यूको रूपमा हेर्न सक्छौँ र क्लिक गऱ्यौँ भने त्यो स्लाइडहरू यहाँ फेरि देख्न सक्नुहुनेछ। त्यस्तै तल हामीले कुनै नोट राख्नु पर्यो त्यो स्लाइडको बारे नोट बार पनि हुन्छ, क्लिक गरेर हामी नोट राख्न सक्छौँ। र यो तलको लास्टको मेनुमा हेर्नु भए चाहिँ यहाँ जुमिङ अप्सनहरू हाम्रो स्लाइडलाई अलिकति जुम गरेर हेर्न चाहनुहुन्छ भने यो ब्यानरलाई तानेर ड्र्याग गरेर चाहिँ प्लसतिर माइनसतिर गरेर जुम इन र जुम आउट गर्न सकिन्छ। र स्लाइड भ्यू गर्ने अप्सनहरू पनि यो तलको भागमा रहेको हुन्छ। यस किसिमको इन्टरफेस चाहिँ हामीले माइक्रोसफ्ट पावर पोइन्टमा पाउन सक्छौँ। र यसका दुईटा भ्यूहरू छन्, ब्याक स्टेज भ्यू र फोरग्राउन्ड भ्यू। र यो अगाडिको भ्यूलाई चाहिँ हामीले फोरग्राउन्ड भ्यू गर्ने गर्छौँ। र फाइल क्लिक गरिसकेपछि
जुन एउटा भ्यू आउँछ त्यसलाई चाहिँ हामीले ब्याक स्टेज भ्यू भनेर बुझ्नुपर्ने हुन्छ। र यसरी खुलिसकेको पावर पोइन्टलाई हामीले चाहिँ सुरुमा सबभन्दा इम्पोर्टेन्ट नै यही हो, सुरुमा हामीले सेभ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो चाहिँ बानी के हुन्छ भने पहिला प्रेजेन्टेसन बनाऊ अनि लास्टमा पो सेभ गर्ने हो भन्ने बानी पनि रहेको हुन्छ। त्यो होइन, हामीले यसलाई पावर पोइन्ट खोलिसकेपछि नि त्यो फाइललाई कुनै नाम दिएर, जुन सम्बन्धित हामी पावर पोइन्ट बनाउँदैछौँ त्यसको नाम दिएर चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। र बिचमा हामीले बनाउँदै गरेको कार्यलाई पनि सेभ गर्न हामीले सर्टकटको रूपमा कन्ट्रोल एस एकैतालमा प्रेस गर्नुपर्ने हुन्छ। कन्ट्रोल प्लस एसलाई चाहिँ हामीले एकैतालमा प्रेस गर्यौँ भने पछाडि थपिँदै गएका कामहरू, हामीले गर्दै गरेको कामहरू पनि सेभ हुँदै जान्छ। र सुरुमा सेभ गर्नु होला। र सेभ गर्ने तरिका यहाँ उल्लेख गरिएको छ। फाइलमा क्लिक गर्छौँ। फाइलमा क्लिक गरिसकेपछि यस किसिमको हाम्रो ब्याक स्टेज भ्यू आउँछ, जसमा हामीले तल सेभ र सेभ एजका अप्सन देख्छौँ। र यो दुईटा अप्सन युज गर्न सक्नुहुन्छ। पहिल्यै सेभ गरिसकेको फाइललाई अन्य ठाउँमा सेभ गर्नु छ भने सेभ एज गरेर जान सक्नुहुन्छ। र पहिलोचोटि सेभ गर्दै हुनुहुन्छ भने सेभमा क्लिक गरेर हामीले अगाडि बढ्न सक्छौँ। सेभमा क्लिक गरिसकेपछि तपाईँले सेभ कहाँ गर्नुहुन्छ भनेर यस किसिमको सेभ एज वेयर भनेर चाहिँ यसले अप्सन देखाउनेछ। र रिसेन्टली युज गरेको फोल्डरहरूमा सेभ गर्नुहुन्छ कि अथवा हामीले चाहिँ कुनै आफूले चाहेको ठाउँमा सेभ गर्नु छ भने चाहिँ ब्राउज गरेर अगाडि बढ्छौँ। यहाँ ब्राउज लेखेको छ, यसमा क्लिक गरिसकेपछि चाहिँ यो तलको जस्तो मेनु खुल्नेछ, विन्डोज खुल्नेछ। यो विन्डोजमा चाहिँ अब हामीले सेभ गर्ने ठाउँ हामीले निर्धारण गर्नुपर्ने हुन्छ। जस्तो कि यो डिफल्ट रूपमा चाहिँ प्रायः दिस पीसीको डकुमेन्टमा सेभ भइरहेको हुन्छ। याद गर्नु होला, दिस पीसी भित्र डकुमेन्टमा सेभ भइरहेको हुन्छ। र यो बाहेक अन्य ठाउँमा सेभ गर्न चाहनुहुन्छ भने यतापट्टिको साइडको मेनुलाई युज गरेर चाहिँ हजुरहरूले क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। जस्तो हामी चाहिँ लोकल डिस्कतिर चाहिँ सेभ गर्छौँ, कहिलेकाहीँ डीतिर, कहिलेकाहीँ डेस्कटपमा पनि सेभ गर्छौँ। डेस्कटपमा क्लिक गर्नु भने यो डेस्कटपमा रहनेछ। र त्यहाँ फाइलको नाम तल हजुरहरूले अब यो ठाउँमा चाहिँ फाइलको नाम दिनुपर्ने हुन्छ। कुनको प्रेजेन्टेसन बनाउँदै हुनुहुन्छ त्यसको फाइलको नाम यो फाइल नेम भएको बक्समा चाहिँ हजुरहरूले टाइप गर्नुपर्ने हुन्छ। र अन्ततः हामीले सेभ क्लिक गऱ्यौँ भने यो फाइल तपाईँले चाहनु भएको ठाउँमा सेभ हुन्छ। र धेरैले चाहिँ सुरुमै कन्ट्रोल अथवा फाइलमा सेभ गरेर चाहिँ यो माथिको कुन लोकेसनमा सेभ हुँदैछ त्यो थाहा नपाए पनि सेभ गर्नुहुन्छ। त्यस्तो हुँदा चाहिँ कहिलेकाहीँ हाम्रो यहाँ डकुमेन्ट छैन, अर्कै ठाउँ लोकेसन आइरहेको छ भने त्यो लोकेसनमा सेभ हुन्छ र हामीलाई फाइल खोजिराख्ने झन्झट हुन्छ। त्यसबाट बस्न चाहिँ हामीले पहिला चाहिँ फिक्स गर्नु पर्यो, म यो फाइल यो ठाउँमा सेभ गर्दैछु र यदि कुनै फोल्डरमा सेभ गरेर हुन्छ भने त्यो फोल्डर ओपन गरेर त्यसमा सेभ गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ कुनै पनि फाइललाई सुरुमा सेभ गरिँदो रहेछ र गर्दै गरेको कार्यलाई हामीले पछि सेभ गर्न सक्दो रहेछौँ। त्यस्तै हजुर नरकुमार सर। विनोद सर, हेलो। हजुर सर। विनोद सर। हजुर सर, हजुर सुन्दैछु सर। म यहाँ एउटा च्याटमा शर्मिला शर्मा ले एउटा प्रश्न राख्नु भएको छ, क्विक एक्सेस टुल बारको काम के होला सर भनेर एकचोटि स्पष्ट बनाइदिनुहुन्छ कि? हुन्छ। यो क्विक एक्सेस टुल बार हामी इन्टरफेसमा त अहिले अघि हेरेका थियौँ हामीले इन्टरफेस पनि। यो इन्टरफेस हेर्ने भने यो जुन माथिको बार हुन्छ यो टाइटल बारदेखि यो साइडको बारमा हेर्ने हो भने चाहिँ यो माथिल्लो भागमा चाहिँ हामीले चाहिँ हाम्रो सर्टकटको रूपमा चाहिँ हामीले टुलहरूलाई राख्न सक्छौँ। जहाँबाट जस्तो कि हामीलाई चाहिँ प्रेजेन्टेसन गर्नको लागि जुन चाहिँ एनिमेसन अथवा स्लाइड सो भित्र हुन्छ करेन्ट प्रेजेन्टेसन भनेर, त्यो चाहिँ हामीले यहाँ माथि राख्न चाह्यौँ भने यो माथिको प्रेजेन्टेसन यो टाइटल बारदेखि यताको साइडमा राख्न चाह्यौँ भने त्यसलाई हामी राख्न सक्छौँ। र त्यहाँबाट चाहिँ हामीले चाहेको कुरा क्विकली एक्सेस गर्न सकिने भएकोले यसलाई क्विक एक्सेस टुल बार भनिन्छ। यसलाई हामीले चाहिँ कुनै पनि टुललाई राइट क्लिक गरेर एड टु क्विक एक्सेस टुल बार गऱ्यौँ भने चाहिँ यसलाई यहाँ राखेर हामीले त्यो टुललाई चाहिँ क्विकली एक्सेस गर्न सकिन्छ। हजुर यसको काम यति नै हो, उहाँहरूले बुझ्नुभयो होला। हामी अगाडि हेरौँ। त्यसपछि सेभ गरिसकेको फाइललाई ओपन गर्ने तरिका यहाँ राखिएको छ यो स्लाइडमा। कसरी ओपन गर्न सकिन्छ? हामीले पहिल्यै सेभ गरिसकेको फाइललाई पहिलो त एउटा तरिका भयो, हामी पहिला प्रेजेन्टेसन खोलौँ, पावर पोइन्ट खोलौँ, त्यसपछि फाइल मेनुमा जाउँ र त्यसपछि ओपनमा हामीले क्लिक गरौँ। ओपनमा क्लिक गरिसकेपछि हाम्रो स्लाइड कहाँ छ त्यो लोकेसनमा हामी जानुपर्ने हुन्छ। जस्तो डकुमेन्टमै छ भने यहाँ भएका विभिन्न स्लाइडहरूलाई हामीले क्लिक गरेर ओपनमा क्लिक गऱ्यौँ भने खुल्नेछ। र यहाँ छैन भने हजुरहरूले चाहिँ कुन
ठाउँमा लोकेसनमा छ त्यो लोकेसनमा चाहिँ हामीले पत्ता लगाएर त्यसपछि त्यो पावर पोइन्टलाई क्लिक गरेर खोल्न पनि सक्नुहुन्छ। र यो ओपन गर्ने क्रममा चाहिँ यस्तो मेनु आउँछ र रिसेन्ट यदि भर्खरै युज गर्नुभएको पावर पोइन्ट खोज्दै हुनुहुन्छ भने यो रिसेन्ट मेनुमा क्लिक गर्दाखेरि साइडमा तपाईँहरूले ती फाइलहरू पनि देख्न सक्नुहुन्छ अथवा ब्राउज गरेर यस किसिमको मेनुबाट पनि हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ। र अर्को तरिका भनेको चाहिँ हामीले पहिला कम्प्युटर खोल्छौँ र हाम्रो कुन ठाउँमा त्यो पावर पोइन्ट राखेको छ त्यहाँ जान्छौँ र त्यो फाइललाई चाहिँ हामीले क्लिक होइन डबल क्लिक गरिसकेपछि अथवा राइट क्लिक गरेर ओपन गर्यौँ भने पनि त्यो पावर पोइन्ट चाहिँ खुल्नेछ। र यति भइसकेपछि एउटा फाइल खोलिसकेका छौँ हामीले त्यो फाइललाई सेभ पनि गरिसकेका छौँ हामीले चाहेको ठाउँमा र अब हामी चाहिँ यो पावर पोइन्टमा युज भएका ट्याबहरूलाई युज गरेर चाहिँ यसलाई कसरी प्रेजेन्टेसन तयार गर्न सकिन्छ त्यो बारे अलिकति चर्चा गर्नेछौँ। यसमा चाहिँ मुख्यतः हाम्रो ट्याबमा भएका विभिन्न टुलहरू युज गरेर गरिनेछ र यहाँ ट्याबको इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ हामीसँग विभिन्न ट्याब हुन्छ र यहाँ महत्त्वपूर्ण ट्याबहरू हामीले म्याक्सिमम युज गर्ने ट्याबहरूलाई यहाँ राखिएको छ, जस्तो होम ट्याब भयो, इन्सर्ट ट्याब भयो, डिजाइन ट्याब भयो, एनिमेसन, स्लाइड सो र भ्यू ट्याबहरू। र यसमा भएका बेसिक्स टुलहरूलाई चाहिँ हामी आज त्यसलाई युज गरेर चाहिँ हेर्नेछौँ। होम ट्याब मैले यहाँ राखेको छु र यो माथिको जुन तपाईँले पावर पोइन्ट खोल्दा जुन देखिन्छ ब्यानर त्यही ब्यानरलाई मैले यहाँ माथि ल्याएर राखेको छु। यसमा चाहिँ हामी होम ट्याबमा छौँ, अहिले होम ट्याबमा छौँ र होम ट्याब हेर्ने हो भने चाहिँ होम ट्याबमा भएका बेसिक टुलहरू के छन् त भन्दा यो क्लिपबोर्डमा रहेको कपी कट पेस्ट यसलाई पनि हामी आज युज गर्नेछौँ र नयाँ स्लाइडहरू हामीले धेरै स्लाइडहरूमा काम गर्नुपर्ने हुन्छ प्रेजेन्टेसनमा, जसका लागि न्यू स्लाइडको लागि नयाँ स्लाइडको लागि चाहिँ हामी न्यू स्लाइडमा यो स्लाइडमा भएको टुलमा क्लिक गरेर जानेछौँ। त्यसपछि स्लाइडको लेआउटको बारे पनि आज हामी हेर्नेछौँ। त्यस्तै हाम्रो महत्त्वपूर्ण रहेको हामीले धेरै कुरा जानकारी टेक्स्ट मार्फत दिने गर्छौँ प्रेजेन्टेसनमा, त्यसका लागि हामीले क्यारेक्टर फर्मेटिङ टुल्स युज गर्छौँ त्यो टेक्स्टहरूलाई चाहिँ आकर्षक बनाउनको लागि, कलरफुल बनाउनको लागि र सही फन्टहरू युज गर्नको लागि। त्यसका लागि हामी यो फन्ट ग्रुपमा रहेका विभिन्न टुल्सहरूलाई युज गर्ने गर्छौँ र यदि प्याराग्राफमा हामीलाई कुनै कुरा विषयवस्तु प्रस्तुत गर्नु छ भने र यो प्याराग्राफमा भएका टुलहरूलाई चाहिँ हामी आज युज गर्नेछौँ। यो भयो होम ट्याबको कुरो। र अब हामी अर्को ट्याब हेरौँ, इन्सर्ट ट्याब। इन्सर्ट ट्याबमा क्लिक गऱ्यौँ भने चाहिँ हामीले यस किसिमको ब्यानर पाउनेछौँ, तल रिबन पाउनेछौँ र यो रिबनमा धेरै कुरा इन्सर्ट गर्न हामी सक्नेछौँ र आज हामीले इन्सर्ट गर्न सक्ने कुराहरूलाई चाहिँ हामीले आजको थोरै समयमा हामीले समेट्ने कुराहरूलाई मैले यहाँ चाहिँ तल मेनुमा ल्याएर देखाएको छु। जस्तो कि हामी इन्सर्ट हुनुहुन्छ मलाई हजुर मलाई सर सुन्नु भएको छ? हजुर सुन्दैछु सर। डिस्टर्ब गरेँ। देविका अधिकारी भन्ने म्यामबाट सुरुमा डकुमेन्ट सेभ भइरहेको छैन भने सर डकुमेन्ट बनाउँदै कम्प्युटर अफ भयो भने त्यो डकुमेन्ट फेरि अन गर्दा कहाँ खोज्ने सर भनेर सोध्नु भएको छ। यो चाहिँ अलिकति समस्या पनि हुनसक्छ हामीले, जस्तो हामीले सुरुमा सेभ गरेनौँ, त्यही भएर पनि मैले अघि जोड्न चाहेको थिएँ। सुरुमा चाहिँ हामीले सेभ गर्नुपर्छ है भनेर मैले जोड्न खोजेको त्यो पनि हो। र एउटा सुरुमा सेभ गर्दाको फाइदा चाहिँ के छ भने तपाईँले पछाडि गरिरहेको कामहरू पनि कहिलेकाहीँ अटोमेटिकली सेभ हुन्छ। कम्प्युटर अफ भयो केही कारणवश भने त्यो रिकभरीको रूपमा त्यसले सेभ गर्ने गर्छ, पावर पोइन्टले आफै जानेर सेभ गर्छ। तर यदि हामीले सुरुमा सेभ गरेको छैनौँ भने चाहिँ त्यो फाइललाई हामीले कुनै नाम पनि दिएको छैनौँ, कुनै लोकेसनमा पनि राखेको छैनौँ र हामीले जतिन्जेल काम गरिरहेछौँ त्यो हाम्रो कम्प्युटरको ऱ्याममा गएर बसिरहेको हुन्छ। र एउटा हामीले बुझ्नुपर्ने हुन्छ कम्प्युटरको ऱ्याम अफ भइसकेपछि त्यहाँको डाटाहरू सबै मेटिने गर्दछ। यस अर्थमा चाहिँ त्यो तपाईँले लास्टमा बनाइराख्नु भएको फाइललाई रिकभरी गर्न गाह्रो हुन्छ, सेभ गर्न त्यसलाई चाहिँ रिकभरी लिन सकिँदैन, यसमा चाहिँ प्रब्लमै हुन्छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ सेभै गरिदिनु होला। हामीले फेरि त्यसलाई एक्सेस गर्न सक्दैनौँ सेभ गरेको छैनौँ भने चाहिँ, यदि कम्प्युटर झ्यापै अफ हुने अवस्था आयो भने। हजुर मैले बुझ्नुभयो होला। त्यसपछि म अगाडि बढ्न चाहेँ। र इन्सर्ट मेनुमा हामीले युज गर्न सक्ने र धेरै पावर पोइन्ट प्रेजेन्टेसनमा युज हुने टुलहरूलाई चाहिँ यहाँ राखेको छु मैले। जस्तो पिक्चर, हामीले पिक्चर धेरैभन्दा धेरै युज गर्न सक्यौँ भने हाम्रो प्रेजेन्टेसन चाहिँ एकदमै इन्टरेक्टिभ हुने गर्दछ र पिक्चरले धेरै हामीले कहिलेकाहीँ टेक्स्टले नबोल्ने कुरा चाहिँ पिक्चरले धेरै बोलिरहेको हुन्छ र कतिपय टेक्स्ट हामीले कस्तो हुन्छ भने जनचेतनाका लागि एउटा कुनै स्लाइड बनाउँदैछौँ भने पनि
त्यतिखेर चाहिँ कतिपय टेक्स्टहरू पढेर हामीले त्यो बुझिराख्ने अवस्था रहँदैन। पिक्चर हामीले सजिलै देखायौँ भने त्योबाट हामी पिक्चरबाट हामी सजिलै बुझ्न सक्छौँ। जस्तो चाहिँ हामीले कोभिडको कारण हात धोइरहेको देखाउनु छ भने हात धोइरहेको पिक्चर देखायौँ भने राम्रो हुन्छ। त्यही भएर यो पिक्चर एकदमै म्याक्सिमम युज हुने टुल हो, कम्पोनेन्ट हो पावर पोइन्ट प्रेजेन्टेसनमा। त्यस्तै सेप्सहरू छ। यी सेप्सहरूलाई हामीले आफूलाई आवश्यकता अनुसार युज गर्न सक्छौँ। ती टुल सेप्सहरूलाई पनि आज हामी हेर्नेछौँ क्लिक गरेर। र धेरैभन्दा धेरै युज हुने र एउटा स्लाइडले चाहिँ मल्टिपल टेक्स्ट बक्समा काम गर्ने भएकाले हामी टेक्स्ट बक्स पनि इन्सर्ट गरेर हेर्नेछौँ। टेक्स्ट बक्स राखेर चाहिँ हामीले विभिन्न ठाउँमा आफूले चाहेको ठाउँमा ती टेक्स्टहरू लेखेर चाहिँ हामीले विभिन्न ठाउँमा राख्नेछौँ। र हामीलाई एउटा के भनिन्छ भने प्रेजेन्टेसनलाई जहिले पनि एट्र्याक्टिभ बन्न, दर्शकलाई चाहिँ त्यो त आकर्षित गर्नका लागि कम्तीमा एउटा भिडियो एउटा प्रेजेन्टेसनमा राखौँ भनिन्छ। त्यसका लागि हामीले चाहिँ मिडिया ग्रुपमा रहेको भिडियोलाई कुनै एउटा भिडियो अथवा मल्टिपल भिडियो पनि राख्न सकिन्छ, त्यसलाई इन्सर्ट गर्न सकिन्छ। र अडियो कहिलेकाहीँ अडियो फाइलहरू छ र हामीलाई चाहिँ त्यसलाई लेखेको कुराहरू वाचन गर्नको लागि अथवा कुनै अडियोबाटै गीतहरू सुनाउनु छ। जसरी आज हामीले सुरुमै हेऱ्यौँ राष्ट्रिय गानलाई चाहिँ उहाँहरूले स्लाइडमा राखेर चाहिँ बजाउनु भएको थियो। त्यसरी नै हामीले चाहिँ ती अडियोहरूलाई चाहिँ इन्क्लुड गराएर हाम्रो स्लाइडमा देखाउन सक्छौँ। यी चाहिँ इन्सर्ट मेनुमा रहेका आधारभूत टुलहरू र कम्पोनेन्ट्सहरू इन्सर्ट गर्ने तरिका भयो। र अर्को छ डिजाइन टुल। तपाईँले यो माथि हेर्नु भने होम इन्सर्ट, हामी डिजाइनमा पुगिसकेका छौँ र डिजाइनमा भएका टुलहरूलाई हामी अलि युज गर्नेछौँ। डिजाइनको मतलब के हुन्छ भने हाम्रो चाहिँ ब्याकग्राउन्डदेखि लगेर हाम्रो टेक्स्टलाई चाहिँ अटोमेटिक एउटा कुनै डिफल्ट टेम्प्लेटको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यो टेम्प्लेटले चाहिँ हाम्रो लेखिरहेको हामीले यदि पहिला कुनै अक्षर ल्याएको छ भने त्यसलाई आफ्नो जुन टेम्प्लेटमा बेसिक फर्मेटिङमा रहेको हुन्छ त्यो अनुसार चाहिँ हाम्रो ब्याकग्राउन्ड, हाम्रो टेक्स्ट फर्मेट, हाम्रो इमेज फर्मेट, हाम्रो लेआउटलाई चाहिँ यसले चेन्ज गरिदिनेछ। र यसलाई हामीलाई उपयुक्त लागेको डिजाइन त्यहाँबाट छानेर पनि हामीले सजिलै हाम्रो प्रेजेन्टेसनलाई चाहिँ एट्र्याक्टिभ बनाउन सक्नेछौँ। त्यसका लागि हामी डिजाइनमा क्लिक गर्छौँ र यो डिजाइनमा रहेको थिम्समा रहेका विभिन्न डिजाइन टेम्प्लेटहरूलाई चाहिँ हामीले क्लिक गऱ्यौँ भने यो हाम्रो चाहिँ स्लाइडमा एप्लाई हुन्छ। क्लिक मात्रै गर्नुभयो भने एप्लाई हुन्छ। र यदि इन्डिभिजुअल एउटा मात्रै स्लाइडमा चाहिँ हामीले राख्नु छ भने त्यसलाई चाहिँ राइट क्लिक गरेर एप्लाई टु सेलेक्टेड स्लाइड गर्नुपर्ने हुन्छ र त्यो चाहिँ हाम्रो एउटा मात्रै स्लाइडमा चाहिँ त्यो एप्लाइड हुन्छ। त्यसको बारे पनि हामी हेर्नेछौँ। र यहाँ एक दुईवटा एक्जाम्पल राखेको छु मैले, जस्तो कि यो जुन एक किसिमको एउटा आइरहेको छ यो पनि एउटा डिजाइन युज गरिएको छ। र अर्को डिजाइनहरू कस्ता कस्ता हुन्छन् त भनेर यहाँ एक्जाम्पल राखेको छ। एउटा आयन छ, एउटा डमाक्स छ र सर्किट डिजाइनहरूलाई चाहिँ राखेको छ। यसको अगाडिको प्लेटफर्म अथवा डिजाइन हेरौँ त यस किसिमको हुने रहेछ यो डिजाइन आयन। त्यसपछि डमाक्स यो अर्को किसिमको। यहाँ हामीले यस्तो डिजाइन राखिसकेपछि चाहिँ यो ब्ल्याङ्कमा छ अहिले र यसमा हामीले टेक्स्ट भिडियो जे राख्न सक्छौँ ती हामीले कम्पोनेन्टहरू राख्नुपर्ने हुन्छ। र अर्को हेर्ने भने चाहिँ सर्किट डिजाइन। यो सर्किटमा रहेका केही टुल्सहरू राखेर चाहिँ यहाँ ग्राफिक्सहरू राखेर चाहिँ हामीलाई देखाएको छ। यसरी हामीले चाहिँ विभिन्न डिजाइनहरूलाई युज गर्न सक्छौँ र धेरै मल्टिपल डिजाइनहरू चाहिँ हामीलाई त्यहाँ उपलब्ध छ। र मैले अघि पनि भनिहालेँ कतिपय डिजाइनहरू यी मैले ठ्याक्कै देखाएको डिजाइनहरू हजुरको भर्सनमा नहुन पनि सक्छ, 7 युज गर्नुभएको छ भने नहुन पनि सक्छ। तर हामीसँग 7मै पनि प्रशस्त डिजाइनहरू हुनसक्छ। त्यही मध्येको कुनै एउटालाई युज गरेर हजुरले इन्टरेक्टिभ प्रेजेन्टेसन चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। र अर्को एकदमै महत्त्वपूर्ण फिचर र ट्याबको कुरा गर्दैछु म, डिजाइनको मैले त्यसमै सकेँ। ट्रान्जिक्सनले के बुझाउँछ, यहाँ दुईटामा कन्फ्युजन हुनसक्छ कहिलेकाहीँ। ट्रान्जिक्सन र एनिमेसन भनेर दुईटा हुन्छ। ट्रान्जिक्सनले चाहिँ एउटा स्लाइडबाट अर्को साइडमा जाँदाखेरि जुन देखिन्छ इफेक्ट देखिन्छ त्यसलाई हामीले ट्रान्जिक्सन भन्छौँ। र एनिमेसन भनेको चाहिँ कुनै पनि टुल्समा कम्पोनेन्टमा हामीले जस्तो टेक्स्टमा, इमेजमा, सेप्समा हामीले जति पनि राख्छौँ त्यसमा कुनै इफेक्ट दिन्छ भने त्यो चाहिँ एनिमेसन हुन्छ। र यो हामीले चाहिँ ट्रान्जिक्सन ट्याबमा क्लिक गरिसकेपछि कुनै पनि स्लाइडमा देखिने इफेक्टलाई चाहिँ युज गर्न सक्छौँ। सुरुमा ट्रान्जिक्सनमा क्लिक गर्ने, त्यसपछि ट्रान्जिक्सन टु दिस स्लाइड, यो स्लाइडमा कुन ट्रान्जिक्सन दिन चाहनुहुन्छ त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। र यसमा पनि धेरै अप्सनहरू हजुरले देख्न सक्नुहुन्छ, जस्तै मोर, फेड, पुस, यी सबै छन्। यो ट्रान्जिक्सनका अप्सनहरू हो। र यसमा रहेको साउन्ड, यदि साउन्ड पनि राख्न सकिन्छ हामीले ट्रान्जिक्सनमा, र यसको ड्युरेसन कति बेर राख्ने,
यसलाई हामी प्राय छोटै राख्ने गर्छौँ 1 देखि 2 सेकेन्डसम्मको ड्युरेसनमा हामीले त्यो ट्रान्जेक्सन देखियोस् भन्ने हिसाबले राखिन्छ र यो क्लिकमा आउने कि अटोमेटिकली आउने भन्ने कुरा पनि हजुरहरूले डिफाइन गर्न सक्नुहुन्छ। यहाँ देखिएको मोर ट्रान्जेक्सनको अलिकति प्रिभ्यू हेरौँ। यो मोर ट्रान्जेक्सन हो र मोर ट्रान्जेक्सनले के गर्नेछ भने यो प्रति मैत्री शिक्षक समाज नेपाल माथि लेखिएको छ र वेलकम टु इलाम लेखिएको छ। यसलाई माथि लग्ने र यसलाई तल लगेको जस्तो चाहिँ हामीलाई भान हुने किसिमको इफेक्ट दिनेछ। तर हामीले दुईटा स्लाइडमा यो फर्स्ट स्लाइडमा र सेकेन्ड स्लाइडमै हामीले पहिल्यै डिजाइन गरिसकेको हुन्छौँ। जस्तो यहाँ तपाईँले चाहिँ कलर यहाँ टेक्स्ट चाहिँ चेन्ज भएको छ, कलर चाहिँ यो सेम छ। पल्लोमा चाहिँ वेलकम टु इलाम भनेर लेखिएको छ र तल चाहिँ अर्को लेखेको छ। अब यसलाई कसरी काम हुन्छ हेरौँ है त। मैले फेरि यहाँबाट स्लाइड सो गर्छु, मोर ट्रान्जेक्सनको बारे हेरौँ। अब यो मैले क्लिक गर्दाखेरि वेलकम टु इलाम माथि गए जस्तो र प्रदीप मैत्री शिक्षक नेपाल तल गए जस्तो देखियो। फेरि रिटर्न हो भने उल्टो। यसरी ऱ्यान्डमली मोर ट्रान्जेक्सन हो यो। र अरू ट्रान्जेक्सनहरू पनि हामीले धेरै हेरिरहेका छौँ अहिलेको तालिमकै क्रममा पनि। जस्तो सुरुमा पर्दा खोलेर आउँछ, त्यसलाई कट एन्ड ट्रान्जेक्सन भनिन्छ। यो पनि एउटा स्लाइडबाट अर्को स्लाइडमा जानको लागि ट्रान्जेक्सनहरू हो र यसमा विविध ट्रान्जेक्सन हुन्छ। यो ट्रान्जेक्सन ट्याबबाट चाहिँ हामीले गयौँ भने चाहिँ हामीले विभिन्न खालका ट्रान्जेक्सनहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण फिचर छ एनिमेसन। एनिमेसन चाहिँ हामीले टेक्स्टमा राख्न सकिँदो रहेछ अथवा कुनै पनि सेप्स र फोटोहरूमा पनि हामीले राख्न सकिने रहेछ र ती कम्पोनेन्टहरूमा देखिने इफेक्टलाई नै हामीले एनिमेसन भन्छौँ। र एनिमेसन कसरी राख्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले एनिमेसन ट्याबमा क्लिक गरेर कुन टुलमा हामीले चाहिँ अथवा कुन कम्पोनेन्टमा, जस्तो यो टेक्स्टमा राख्नु छ भने टेक्स्टलाई क्लिक गर्नुहुन्छ र यो टेक्स्ट बक्स हो, यो बाहिरको बक्समा राख्नु छ भने बक्समा क्लिक गर्नुहुन्छ र यहाँ भएको एनिमेसन राख्न सकिन्छ। र एनिमेसन 3 प्रकारको हुन्छ। जस्तो कि पहिलो भनेको इन्ट्रान्स, हामीले सुरुमा स्लाइड आओस् तर त्यो चाहिँ हाम्रो कम्पोनेन्ट चाहिँ नदेखियोस् र पछि क्लिक गरेपछि मात्रै त्यो देखियोस् भने त्यसलाई हामीले इन्ट्रान्स भन्नुपर्ने हुन्छ। र इम्फेसिस हुन्छ अर्को, त्यो भनेको चाहिँ पहिला देखिसकेको छ, त्यो देखिसकेको टुललाई फेरि हामीले चाहिँ ध्यान आकर्षण गराउनको लागि, हाम्रो श्रोताको ध्यान आकर्षण गराउनको लागि हामीले केही इफेक्ट दिन्छौँ भने त्यसलाई इम्फेसिस भनियो। र एक्जिट टुल पनि हुन्छ, एक्जिट एनिमेसन पनि हुन्छ, जसले गर्दा चाहिँ हाम्रो लास्टमा देखिएको कुरालाई चाहिँ एक्जिट भएर जान्छ। ल यहाँ हेर्नुभयो भने यो फर्स्ट लाइन अहिले कुनै देखिनु भएको छैन, यो कुनै देखिएको छैन। यो स्लाइडमा चाहिँ म यहाँ यही टेक्स्टलाई, यो तलको टेक्स्टलाई अहिले चाहिँ एक्जाम्पलको रूपमा इन्ट्रान्स गराएर हेर्छु। अब मैले क्लिक गरेपछि मात्रै त्यो इन्ट्रान्स हुन्छ। हजुर, यस किसिमले चाहिँ इन्ट्रान्स भयो। अब यो तल्लो लाइनलाई चाहिँ म इम्फेसिस दिन चाहन्छु र यो अगाडि आइसकेको स्लाइडमा चाहिँ अलिकति इम्फेसिस दिएर त्यसतिर आकर्षण गराउनको लागि इम्फेसिस टुल युज गर्ने हो। हजुर, यसरी यो स्पिन भएर चाहिँ इम्फेसिस भएको छ। र यो लास्टको टुललाई चाहिँ म फेरि एक्जिट गराउन चाहन्छु। यसरी चाहिँ यो एक्जिट भयो। अब फेरि आउने छैन, ब्याक गर्दा मात्रै आउनेछ। र यो 3वटा अप्सनमा यो 3वटा एनिमेसन युज गरिएको छ। तर त्यो नभइकन हामीले एउटैमा पनि 3वटै अप्सनहरूलाई युज गर्न सक्छौँ। जस्तो कि यो अहिले तल आयो, यो इन्ट्रान्स भयो, तलको जुन देखिराख्नु भएको छ यो इन्ट्रान्स भयो र यो इम्फेसिस भयो, अलिकति यसले एक्टिभिटी देखाएको छ र त्यसपछि यसलाई एक्जिट गरिएको छ। यसरी एनिमेसनलाई चाहिँ हामीले युज गर्न सक्छौँ र यसले एकदमै हाम्रो प्रेजेन्टेसनलाई चाहिँ एट्र्याक्टिभ बनाउने गर्दछ। फाइनल्ली हामीले युज गरेको टुलबाट एउटा प्रेजेन्टेसन बनाइसकेपछि चाहिँ हामी त्यसलाई प्रेजेन्ट गर्ने अवस्थामा पुग्छौँ र प्रेजेन्ट गर्ने हाम्रा 2टा अप्सनहरू रहेको छ, मुख्यतया फ्रम बिगिनिङ र फ्रम करेन्ट स्लाइड्स हो। यदि तपाईँले बनाउनु भएको प्रेजेन्टेसन सुरुदेखि नै देखाउन चाहनुहुन्छ भने फ्रम अर्को ट्याब, हाम्रो नयाँ ट्याबमा छौँ है त अहिले, एनिमेसन ट्याबमा हेरिसक्ने, एनिमेसन ट्याबमा के गर्न सकिँदो रहेछ। हामी स्लाइड सो ट्याबमा छौँ। स्लाइड सो ट्याबमा क्लिक गरिसकेपछि अब पूर्णतया त्यतिखेर तपाईँले स्लाइड बनाइसकेको अथवा प्रेजेन्ट गर्ने अवस्थामा हुनुहुन्छ, अथवा होइन मैले बनाउँदै गरेको प्रेजेन्टेसन कस्तो बन्दैछ त्यसलाई प्रिभ्यूको रूपमा हेर्न चाहनुहुन्छ भने स्लाइड सोमा गएर चाहिँ तपाईँले फ्रम बिगिनिङमा क्लिक गर्नुभयो भने सुरुदेखि तपाईँको प्रेजेन्टेसन कस्तो बन्दैछ त्यसलाई माउस क्लिकको आधारमा अथवा अटोमेटिकली आधारमा प्रेजेन्ट भएको हेर्न सक्नुहुन्छ, प्रेजेन्ट गर्न पनि सक्नुहुन्छ। र होइन मैले जुन स्लाइडमा काम गर्दैछु त्यसैबाट म हेर्न चाहन्छु भन्नुहुन्छ भने फ्रम करेन्ट स्लाइड सोबाट गर्न सक्नुहुन्छ। र यसमा सर्टकट पनि छन्। फ्रम बिगिनिङ गर्नु पर्यो भने हामीले डाइरेक्ट किबोर्डको
फङ्सन की माथि रहेको F1 F2 F3 जुन फङ्सन की छ त्यसमध्येको F5 लाई हामीले F5 भन्दा F र 5 हामीले क्लिक गर्ने होइन, माथि ल्यापटपको किबोर्डको लेआउटमा हेर्नुभयो भने माथि रहेको चाहिँ फङ्सन कीहरू हुन्छ जहाँ 12 वटा फङ्सन कीहरू हुन्छ, त्यसमा रहेको F5 कीलाई हामीले प्रेस गर्नुपर्ने हुन्छ र हाम्रो स्लाइड बिगिन हुन्छ। कुनै कुनै ल्यापटपमा चाहिँ हामीले FN क्लिक गरेर तल रहेको FN क्लिक गरेर F5 क्लिक गर्दा मात्रै त्यसले काम गर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ F5 डाइरेक्टली क्लिक गर्न पनि हामी सक्छौँ। यसरी फ्रम बिगिनिङ गर्नु छ भने F5 र फ्रम करेन्ट स्लाइड्सबाट सो गर्नु छ भने चाहिँ सिफ्ट र F5 एकैतालमा प्रेस गरिदिनु होला, हाम्रो प्रेजेन्टेसन सुरु हुन्छ। र यसरी मैले चाहिँ यसमा रहेका पावर पोइन्टमा रहेका इन्टरफेसदेखि लगेर विभिन्न ट्याब र टुलहरूको चाहिँ इन्ट्रोडक्सन गराएँ र यतिमै मेरो चाहिँ स्लाइड चाहिँ यही सकेको छ। अब हामी चाहिँ प्र्याक्टिकल सेसनमा जानेछौँ र प्र्याक्टिकल सेसनको लागि मसँग एउटा वर्किङ फाइल पनि छ, त्यो फाइलहरू हजुरहरूलाई उपलब्ध गराउने छु र त्यो फाइलमा हजुरहरूले यहाँ गर्दै गरेका कामहरू गर्नुहोला र यदि फाइल डाउनलोड हुन सम्भव भएन भने पनि तपाईँहरूले चाहिँ पावर पोइन्ट खोलेर चाहिँ त्यसमा काम गर्न सक्नुहुनेछ र यो एकदमै बेसिक भएकोले जतिले पनि धेरै पहिला युज गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ त्यति इन्ट्रेस्टिङ नहुन पनि सक्छ, तर यो बेसिकबाटै हामी एडभान्समा जानेछौँ र अगाडिका तालिमहरूमा चाहिँ यी कुराहरूलाई समेटिने भएकाले, सम्पूर्ण कोर्सलाई समेटिने भएकाले हामीले चाहिँ एउटा आह्वान पनि गराएका छौँ, STFT-मा आबद्ध हुनुहोस् र आगामी कार्यक्रमहरूमा सहभागी पनि हुनुहोस्। यसका लागि चाहिँ हामी हजुरहरूलाई अनुरोध गर्दछौँ र यो मैले अघि नै भनिहालेँ, यो पावर पोइन्टलाई चाहिँ पुरै समेट्न हामीलाई धेरै टाइम लाग्नेछ र आजको देखाएको सामान्य टुलहरूलाई चाहिँ म हजुरसँग प्रेजेन्ट गरेर र वर्कसपको रूपमा चाहिँ हामीले आफू पनि ट्राई गरेर गर्नेछौँ। हस्, यति भन्दै यो स्लाइडबाट चाहिँ म धन्यवाद दिन चाहेँ र हामी अब प्र्याक्टिकल सेसनमा जाउँ र मसँग भएको फाइल हजुरहरूलाई च्याट बक्समा उपलब्ध गराउनेछु र त्यतिन्जेल केही क्वाइरी छ अहिलेको भने हामी लिन पनि सक्नेछौँ। हस्, धन्यवाद। ल, यो फाइल चाहिँ हजुरहरूले च्याट बक्समा हेरिदिनु होला, मैले वर्किङ फाइल भनेर यसलाई नाम दिएको छु र च्याट बक्समा चाहिँ एउटा मैले हालिहालेँ। ल, यो च्याट बक्समा आइसकेको छ, यसलाई डाउनलोड गर्न सकिराख्नु भएको छैन र अहिले भेट्नु भएन भने पनि हाम्रो प्राविधिक सरहरूले त्यसलाई डाउनलोड गरेर फेरि पनि अपलोड गरिदिनु हुन म अनुरोध गर्छु र हामी यही फाइलको आधारमा चाहिँ अगाडिको हाम्रो प्र्याक्टिकल सेसनको काम गर्ने भएकाले यसलाई अनिवार्य डाउनलोड गरिदिनु होला। त्यसपछि अथवा डाउनलोड हुन सकेन भने पनि तपाईँहरूले चाहिँ खोलेर चाहिँ आफ्नो पावर पोइन्ट खोलेर चाहिँ त्यसमा मैले देखाउँदै गरेको कामहरू पनि गर्न सक्नुहुनेछ, त्यो पनि गरिदिनु होला। हस्, यो डाउनलोड गर्नको लागि मैले छोटो एकछिनको ब्रेक लिएँ, त्यसमा केही क्वाइरी छ भने सरहरूले राख्न सक्नुहुन्छ। धेरै सरले पाउनु भएको छैन जस्तो छ, कतिले पाउनु भएको छ? कहिलेकाहीँ मोबाइलबाट गरिराख्दा मोबाइलमा गरिराख्दा नआउन पनि सक्छ, तपाईँ डेस्कटपमा हुनुहुन्छ भने चाहिँ सजिलो होला। च्याट बक्समा क्वेरी राख्नु होला। विनोद सर, च्याट बक्समा एकचोटि सरलाई हेरिदिनु त। धेरै ठिकै छ, मैले हेरिरहेको छु। धेरैले चाहिँ फाइल आएन भन्नुभएको छ, यहाँबाट गइसकेको छ। हजुरहरूले मोबाइलतिर हुनुहुन्छ भने चाहिँ सायद फाइल नआउन पनि सक्छ। र मैले अघि नै भनिसकेको छु, यदि यो डाउनलोड हुन सकेन भने पनि हजुरहरू चाहिँ पावर पोइन्ट खोलेर चाहिँ तयारी अवस्थामा रहनु होला। हामीले त्यसमै पनि काम गर्न सक्छौँ, आफै टेक्स्ट राखेर पनि। यो टेक्स्टहरू राख्न हजुरहरूलाई ढिलो हुन्छ भन्ने हिसाबले मात्रै एउटा मैले सानो वर्किङ फाइल बनाएको थिएँ। यदि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भइरहेछ, डाउनलोड भइरहेको छैन भने अहिले हामी तत्काल गर्न नसक्ने अवस्था पनि हुन्छ, हामीसँग समय पनि कम रहेको छ। त्यही भएर पावर पोइन्ट प्रेजेन्टेसन खोलेर चाहिँ यहाँ मैले देखाए बमोजिम हजुरहरूले काम गर्न सक्नुहुन्छ र मैले सरहरूलाई चाहिँ यसलाई फेरि पनि यदि प्राप्त गर्नुभयो प्राविधिक सरहरूलाई भने त्यसलाई फेरि पनि अपलोड गरिदिइराख्न मैले अनुरोध गरेको छु। र फेरि म अब स्क्रिन सेयर गरेर हाम्रो प्र्याक्टिकल सेसनमा जान्छु र यो वर्किङ फाइललाई खोलेर रेडी हुनु होला।
मैले स्क्रिन सेयर गरेर फेरि हजुरलाई देखाउन चाहेँ र स्क्रिन सेयरलाई हामीले साइडमा राखेर पनि गर्न सक्छौँ। त्यो कामहरू हजुरले गर्नु होला। ल अहिले प्रदान गरेको वर्किङ फाइल एकदमै सुरुमा खोल्दा चाहिँ ब्ल्याङ्क देख्नुभयो होला यस किसिमको र यहाँ तलदेखि मात्रै अर्को स्लाइड प्रिभ्यू देख्न सक्नुहुन्छ र फर्स्टमा चाहिँ मैले ब्ल्याङ्कै राखेको छु। यो मैले पनि त्यसरी राखेँ हो। स्क्रिन देखिँदैछ मेरो? हस् विनोद सर। हजुर सर। थोरै स्क्रिनलाई साइडमा राखेर वर्किङ फाइल खोल्ने तरिका थोरै बताइदिनुहोस् न। यो चाहिँ जुमबाट मैले ठ्याक्कै जुमको स्क्रिनलाई चाहिँ देखाउन सक्दिनँ, तर म हजुरलाई भन्ने छु ट्राई गर्नु होला। तपाईँले देखिराख्नु भएको जुन स्क्रिन छ त्यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरेर अघि मैले देखाएको जुन विन्डो आइकन र तपाईँको लेफ्ट राइट अप डाउन एरो हुन्छ त्यसमध्येको चाहिँ लेफ्ट अथवा राइट एरोलाई क्लिक गरिदिनु होला र बाँकी रहेको भागमा चाहिँ तपाईँले पावर पोइन्ट खोलेर फेरि त्यसलाई चाहिँ विन्डोज की र अघिको अपोजिट डिरेक्सनमा क्लिक गरिदिनु होला। पहिला हामीले फर्स्टमा स्क्रिनमा डबल क्लिक गऱ्यौँ, त्यसपछि विन्डोज र एरो क्लिक लेफ्ट अथवा राइट क्लिक गरेर चाहिँ हामीले त्यसलाई साइड लगायौँ। जस्तो मैले यहाँ यो पावर पोइन्टलाई चाहिँ विन्डोज की र यतापट्टि राइट थिचेँ भने यसरी यतापट्टि यो भागमा बस्ने रहेछ। र अब मलाई चाहिएको अर्को चाहिँ त्यहाँ मलाई फेसबुक खोल्नु छ भने यो साइडमा चाहिँ मैले यसरी राख्न सक्ने रहेछु। भनेपछि यो जुमलाई पनि सेम त्यसरी गर्न सक्नुहुन्छ, तर जुम हामी हेर्न अलिकति अप्ठ्यारो हुन्छ, यहाँबाट जुम देखिँदैन हामीले स्क्रिन सेयर गर्दा। त्यही भएर जुमको स्क्रिनलाई डबल क्लिक गरेर पहिला चाहिँ लेफ्टमा अथवा राइटमा राख्नु होला र अर्को जुन स्क्रिन अब तपाईँलाई पावर पोइन्ट चलाउँदै हुन्छ भने पावर पोइन्टको स्क्रिनमा क्लिक गरेर पावर पोइन्ट खुलेको छ भने त्यसलाई क्लिक गर्नु भने त्यो स्वतः यता बस्नेछ र यताको काम मैले देखाउँदै गरेको काम यो साइडमा हजुरहरूले गर्न सक्नुहुनेछ। यसलाई प्रयास गरेर हेर्नु होला, नभए सानो मिनिमाइज गरेर पनि हामीले कहिलेकाहीँ काम गर्न सक्छौँ। अब सुरुमा जाउँ हामी। यसमा थोरै टाइममा म एक दुईवटा टुलहरूलाई हजुरहरूले इन्सर्ट गर्ने कुराहरू देखाउने छु। सुरुमा हाम्रो प्रेजेन्टेसन जस्तो ब्ल्याङ्कमा क्लिक गरिसकेपछि खोल्ने तरिका अघि हामीले हेरिसकेका छौँ, पक्कै पनि खोल्न सक्नुहुन्छ होला। त्यसलाई सेभ गर्ने कुरा पनि गरिसकेका छौँ र सेभ गर्दाखेरि हामीले कुन ठाउँमा सेभ गर्ने हो र कुन नामले सेभ गर्ने त्यो विचार गर्नुभयो भने यो माथि हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यो टाइटल डे 3 प्रेजेन्टेसन वर्क फाइल भनेर माथि सेभ भएको छ। यसरी सेभ भइसकेको फाइलको नाम यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै अब यो खोलिसकेपछि यो माथि अघि क्विक एक्सेस टुल बारको कुरा गर्दा हुन्छ, यहाँ विभिन्न टुलहरूलाई चाहिँ राखेको छ जुन चाहिँ हामी सजिलै यहाँ भेट्दैनौँ अथवा यहाँ भएकालाई नै हामीले सजिलै युज गर्न सक्छौँ। त्यसलाई एड गर्ने तरिका पनि म अलिकति यहाँ जोड्न चाहेँ। हामीसँग रहेको टुललाई कुनै पनि जस्तो हामीले चाहिँ म्याक्सिमम् यो फन्ट टुललाई चाहिँ युज गरिरहेका छौँ, फन्टमा भएको बल टुललाई चाहिँ युज गरिरहेको छौँ, यहाँ भेट्न सक्नु भएन अथवा स्लाइड सोमा रहेको यो फ्रम बिगिनिङलाई चाहिँ माथि राख्न चाहन्छौँ भने त्यसलाई चाहिँ राइट क्लिक गरेर चाहिँ एड टु क्विक एक्सेस टुल बारमा गरिदिनु भयो भने त्यो अगाडि आउनेछ। कुनै पनि टुललाई त्यसरी हामीले चाहिँ राख्न सक्छौँ। यो भयो क्विक एक्सेस टुल बारको कुरा। अब त्यसपछि हामी होम ट्याबबाटै जाउँ। मैले यसलाई अलिकति सार्न चाहेँ। हजुर, अब होम ट्याबमा छौँ र होम ट्याबमा भएका बेसिक्स टुलहरूलाई अझ हामी युज गर्नेछौँ र यो जुन स्लाइड खोलिरहेछ त्यो स्लाइडमा सुरुमा देख्नु भने एक किसिमको लेआउट आएको छ। क्लिक टु एड टाइटल र क्लिक टु एड सब टाइटल भनेर आएको छ। यो डिफल्ट लेआउट हो। लेआउटको बारे अलिकति हेरौँ। कुनै पनि स्लाइड खुलिसकेपछि त्यसमा हामीले कस्ता पेज होल्डरहरू पाउँछौँ त्यसलाई हामीले लेआउट भन्छौँ र यसमा चाहिँ टाइटल र सब टाइटलको चाहिँ पेज होल्डर अथवा टेक्स्ट होल्डर हामीले यहाँ पाएको छौँ र यो लेआउटमा रहेको सुरुमा हामीले प्रेजेन्टेसन बनाउँदा चाहिँ टाइटल र सब टाइटल राख्ने छौँ भने हामीलाई सबै सजिलो हुन्छ। फर्स्टमा हामीले टाइटल क्लिक गरौँ कुनै एउटा टाइटल राख्नको लागि र सब टाइटलको लागि त्यहाँ क्लिक गरेर हामीले टाइप गरेर हामीले टेक्स्ट राख्न सक्छौँ। यो डिफल्ट आएको छ र यदि तपाईँले नयाँ स्लाइड बनाउँदै हुनुहुन्छ थप्दै हुनुहुन्छ भने अब न्यू स्लाइडमा क्लिक गर्नुहुन्छ। न्यू स्लाइडमा क्लिक गरेपछि दोस्रो स्लाइड बन्नेछ। दोस्रो स्लाइडमा हेर्ने भने अब लेआउट चेन्ज भएको छ। यहाँ हेर्नु होला माथि टाइटल छ र क्लिक टु एड ट्याग्स भनेको सब टाइटलको कुरा यहाँ छैन र यहाँ तल हेर्ने भने चाहिँ विभिन्न टुलहरू यहाँ डाइरेक्टली क्विक एक्सेसको लागि दिएको छ। जस्तो टेबल चाहियो, चार्ट चाहियो भने यहीँबाट पनि हामी डाइरेक्टली हाल्न सक्छौँ। यो फरक खालको लेआउट हो र कहिलेकाहीँ हामी ब्ल्याङ्क लेआउटमा पनि काम गर्छौँ।
त्यसका लागि मैले यो ब्ल्याङ्क लेआउट त्यस सुरुमा राखेको छु र यो कसरी तपाईँले ब्ल्याङ्क बनाउन सक्नुहुन्छ भन्ने कुरा हेरौँ। माथि यो जुन छ लेआउट, होमबाट लेआउटमा जानु होला। लेआउटको यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ विभिन्न किसिमका लेआउट देख्न हजुरहरूले सक्नुहुन्छ। जस्तो टाइटल स्लाइड, यो फर्स्टमा जुन डिफल्ट रूपमा आएको थियो यो टाइटल स्लाइड हो। टाइटल एन्ड कन्टेन्ट स्लाइड यो दोस्रोमा आएको थियो। र यदि हामीलाई ब्ल्याङ्क चाहिएको छ अथवा यहाँ भएको कुनै उपयुक्त छ भने त्यसलाई लिन सक्नुहुन्छ। जस्तो पिक्चर विथ क्याप्सन, हामीले पिक्चर राखेर यतापट्टि क्याप्सन राख्दैछौँ भने त्यो लेआउटलाई हामीले यहाँबाट लिन सकिन्छ। र ब्ल्याङ्कको लागि चाहिँ हामी ब्ल्याङ्कमा क्लिक गरेर पनि मल्टिपल टेक्स्ट बक्सहरू चाहिँ हामीले हाल्न सक्छौँ। हामीलाई आवश्यकता अनुसार हामीले विषयवस्तु इन्सर्ट गर्न सक्छौँ। यसरी चाहिँ हामीले यो लेआउट होम ट्याबको लेआउटबाट काम गरिने रहेछ। यो हजुरहरूले हेरिदिनु होला लेआउटलाई कसरी राख्न सकिन्छ। अब यो ब्ल्याङ्क प्रेजेन्टेसनमा छु अथवा स्लाइडमा छु। त्यो स्लाइडमा चाहिँ हामीलाई चाहिँ सुरुमा धेरै हामीले म्याक्सिमम युज गर्ने टेक्स्ट हो। टेक्स्टलाई कसरी हाल्न सकिन्छ तपाईँले सुरुमै हेर्नुभयो भने यो होम ट्याबबाट ड्रइङ टुलमा जानुभयो भने यो फर्स्टमा एउटा बक्स देखिरहेछ, यसलाई टेक्स्ट बक्स भन्छौँ। र यसको अर्को अप्सन छ इन्सर्टमा गएर पनि तपाईँले यो टेक्स्टको ग्रुपमा गएर टेक्स्ट बक्स इन्सर्ट गर्न सक्नुहुनेछ। मैले सुरुमै टेक्स्ट जोड्न चाहेँ इन्सर्टबाट, किनकि हामी टेक्स्टमा म्याक्सिमम काम गर्छौँ। होमबाट पनि हामीले टेक्स्ट इन्सर्ट गर्न सकिने रहेछ, इन्सर्टबाट पनि हामीले टेक्स्ट बक्स इन्सर्ट गर्न सकिने रहेछ। र यो ब्ल्याङ्कमा हामीलाई टेक्स्ट बक्स ल्याएर हेरौँ र टेक्स्ट बक्समा क्लिक गर्नु होला। त्यसपछि तल कुनै ठाउँमा क्लिक गरिदिनु भने अब हामी टेक्स्ट राख्नको लागि तयार छौँ। र यसलाई साइज घटबड बनाउनको लागि यो जुन गोलो आइरहेछ यहाँ डट आइरहेछ यी आइकनहरूमा क्लिक गरेर चाहिँ यसलाई हामीले ठुलो अथवा सानो बनाउन सक्छौँ। र अब हामीलाई चाहिएको टेक्स्ट हामीले डाइरेक्ट टाइप गर्न सक्छौँ। जस्तो मैले STFT इलाम लेखेँ, यो टेक्स्ट होल्डर भयो एउटा र यसमा टेक्स्ट लेखेको छौँ हामीले। र यसलाई हामीले चाहिँ यो बक्सको रूपमा टेक्स्ट बक्सको रूपमा ब्ल्याङ्क स्लाइडमा आएको छ, यसलाई हामीले मुभ गर्न सक्छौँ। मुभ गर्नको लागि चाहिँ तपाईँले अहिले देखिराख्नु भएको छ मेरो माउस एरोलाई देखिराख्नु भएको होला। यो चाहिँ अहिले एरोको रूपमा देखिरहेछ। अब मैले यो छेउमा लगेँ भने चाहिँ के हुन्छ त हेर्नु है त। यो लग्यो भने यसको एरो यो अहिले जुन पोइन्टर देखिरहेछ त्यो पोइन्टर चाहिँ चेन्ज भएर चाहिँ चारवटा यो मुभ टुल जस्तो हो। यसलाई सेलेक्ट टुल र मुभ टुल हामी दुइटै भन्छौँ। दुइटाको काम पनि गर्छ। यसले सेलेक्ट गर्नको लागि पनि मुभ गर्नको लागि पनि काम गर्छ। र सेलेक्ट गर्नको लागि सिम्पली यस्तो एरो आइसकेपछि एकचोटि क्लिक गर्नु भने त्यो प्लेस होल्डर सेलेक्ट हुन्छ र डबल क्लिक एन्ड ड्र्याग गर्नुभयो भने चाहिँ त्यो हामीले रियुज गरेको टेक्स्ट बक्सलाई चाहिँ मुभ गर्न सक्छौँ। हामीले चाहेको ठाउँमा जस्तो STFTलाई चाहिँ यो कर्नरमा राख्नु छ भने हामीले मुभ गर्न सक्ने रहेछौँ। यो टेक्स्टलाई चाहिँ हामीले आफूले चाहेको ठाउँमा लग्ने कुरा गरेँ मैले। र यो टेक्स्ट इन्सर्ट गरेर टाइप गर्ने कुरा अहिले मैले जोडिरहेको छु। अब टेक्स्ट फर्मेटिङको कुरा गरौँ। अलिकति फर्मेट मेनुहरू युज गर्छौँ हामीले। यसमा रहेको STFT इलामलाई चाहिँ हामीले अलिकति साइजमा ठुलो बनाउनु छ अथवा फन्ट अर्कै दिनु छ भने चाहिँ हामीलाई यसलाई फर्मेटिङ भन्छौँ। यो क्यारेक्टर फर्मेटिङ भित्र पर्छ अथवा टेक्स्ट फर्मेटिङ पनि भन्न सक्छौँ। त्यसका लागि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि चाहिँ यहाँ रहेको फन्ट हजुर रमेश हजुर सरले च्याट बक्समा हाजिरको लिङ्क हालेको सूचना गरिसक्नु भएको छ। हजुरहरूले हाजिर गर्नु होला। हामी हिजो पनि हामीले हेर्ने भने चाहिँ धेरै उपस्थिति धेरै भए पनि हाजिर अलिक कम भएको थियो। केही त्यस्तो समस्या भयो भने राख्दै गर्नु होला। हामी पछि इन्क्वायरी गर्ने कुरा रमेश सरले गरिसक्नु भएको छ। हाजिर आएछ, यसको लागि थोरै टाइम पनि लाग्ला हजुरहरूलाई। हाजिर गर्नुहोस् र यो विषयमा के छुटेछ भने फेरि पनि म रिभिजन गर्नेछौँ। यो जुन अब फेरि म कन्टिन्यू नै गर्न चाहेँ। यसमा रहेको टेक्स्टलाई हामी अलिकति फर्मेटिङमा जाँदैथ्यौँ है त। र यो टेक्स्ट अहिले यो मैले जुन यसलाई सेलेक्ट गरिरहेको छैन, सेलेक्ट नगरिरहेको अवस्थामा यो माथितिर हेर्नुभयो भने तपाईँले चाहिँ रिभ्यू भ्यू हेल्पको मेनुतिर हेर्नु होला। यति ट्याब छन् र मैले सेलेक्ट गरेको अवस्थामा यसलाई क्लिक गरेको अवस्थामा माथि हेर्नु त फेरि अर्को फर्मेट भन्ने ट्याब नयाँ देखा परेको छ। यो चाहिँ कतिखेर हुँदो रहेछ त भन्दाखेरि हामीले कुनै पनि यहाँ अब्जेक्टलाई क्लिक गऱ्यौँ भने चाहिँ त्योसँग रिलेटेड ट्याबहरू चाहिँ माथि स्वतः आउने रहेछ फर्मेट ट्याब भनेर। र फर्मेट ट्याब गरेर चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ यो जुन टेक्स्ट हामीले होल्डर राखेको थियौँ त्यो टेक्स्ट होल्डरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। फर्मेट ट्याबमा गएर सेभ स्टाइलमा जानु होला। सेभ स्टाइलमा गएर यहाँ भएको कुनै पनि ट्याब
फर्मेटलाई चाहिँ हामीले युज गर्न सक्छौँ। यसरी हामीले चाहिँ यो बाहिरको उसलाई चाहिँ हामीले चेन्ज गराएका छौँ, टेक्स्ट होल्डरलाई चेन्ज गराएका छौँ। तर क्यारेक्टरलाई चेन्ज गर्नु छ भने चाहिँ हामीले क्यारेक्टरलाई सेलेक्ट गरौँ र होम मेनुबाट पनि हामीले यसको साइज बढाउने, यहाँ हामी यस टुलबाट बनाउन सक्छौँ, यो माथि रहेको टुलबाट यसको साइज बढाउने र साइजलाई हामीले नअटाएको अवस्थामा तल जाने गर्छ र यसलाई अलिकति ठुलो बनाउनु पर्ने हुन्छ। यसरी बढाउने, बोल्ड गर्ने र विभिन्न यसमा अन्डरलाइन इटालिक दिने काम गर्छौँ हामी। त्यो पनि अहिले यो वर्किङ फाइलमै रहेको छ, त्यसलाई हेर्छौँ। अहिले चाहिँ मैले यो टेक्स्ट राखेको कुरालाई अलिकति यहाँ जोड्न चाहेको चाहिँ होम ट्याबमा रहेको कपी, कट र पेस्टको युजलाई म अलिकति जोड्न चाहन्छु। यो टेक्स्ट होल्डर राखेर हामीले यहाँ टेक्स्ट लेखिसकेका छौँ। अब यसलाई चाहिँ हामीले कपी पेस्ट गरेर जान सक्छौँ। यसलाई फेरि पनि यस्तै अर्को टेक्स्ट चाहिएको छ तलतिर भने फेरि हामीले बनाइराख्नुभन्दा यसलाई नै कपी गर्न सक्छौँ। त्यसका लागि हजुरहरूले राइट क्लिक गरेर कपीमा क्लिक गरेर फेरि अर्को ठाउँमा गएर पेस्ट गर्न पनि सक्नुहुन्छ। एउटा तरिका भयो, राइट क्लिक गर्नु होला, उक्त विषय अथवा प्लेस होल्डर सेलेक्ट भएको अवस्थामा मात्रै, यो जस्तो पछाडिको डटेड आएको छ त्यो अवस्थामा मात्रै राइट क्लिक गर्नु होला, कपी गर्नु होला र पेस्ट गर्न सक्नुहुन्छ। र अर्को तरिका भनेको यो सेलेक्टको यस्तो आइकन आइरहेको बेलामा कन्ट्रोल थिचेर, कन्ट्रोल थिच्नु भने त्यसको आइकनमा अलिकति चेन्जेस पाउनुहुन्छ हजुरहरूले, प्लस र तर रेक्टेङ्गल सेपको चेन्ज पाउनुहुन्छ। कन्ट्रोल थिच्नु होला, त्यसपछि ड्र्याग गरिदिनु होला। यसरी पनि हामीले सजिलै यो टेक्स्ट बक्सलाई चाहिँ चेन्जेस ल्याउन सक्ने रहेछौँ, कन्ट्रोल र ड्र्याग। र यसरी चाहिँ के फाइदा हुन्छ त भन्दा हामीलाई टेक्स्ट बक्स घरिघरि राखिराख्नु पर्दैन र यो टेक्स्टलाई भित्रकोलाई चेन्ज गर्नु छ भने चाहिँ अब यो एउटा त माथिको ठिक छ, तल चाहिँ हामीलाई झापा लेख्नु छ भने चाहिँ STLT यो टेक्स्टलाई हामीले चेन्ज गर्न सक्यौँ र यसलाई अलिकति हामीले साइजहरू घटबड गराउन पनि सक्छौँ र फर्मेट चेन्ज गर्नु पर्यो भने फेरि पनि हामी फर्मेटमा गएर चेन्ज गर्न सक्छौँ। यसरी चाहिँ हामीले कुनै पनि यसलाई यो टेक्स्ट होल्डरलाई मात्रै नसम्झिनु होला, कुनै पनि सेप्सलाई पनि इमेजलाई पनि हामीले चाहिँ यो प्रक्रियाद्वारा चाहिँ कपी गर्न सक्छौँ। कन्ट्रोल थिचेर ड्र्याग गर्यौँ भने कपी हुन्छ। यो कपी गर्ने तरिका र यो धेरै युज हुन्छ। हामीले काम गरिराख्दा मल्टिपल टेक्स्ट बक्स हामीले युज गर्नुपर्ने हुन्छ, त्यतिखेर धेरै काम हुन्छ। त्यसैले यो सजिलो आइडिया, सजिलैसँग छिटो बनाउनको लागि हामीलाई यो उपयुक्त हुन सक्छ। यदि तपाईँलाई यसमा केही अप्ठ्यारो भएमा राइट क्लिक गरेर कपी गरेर चाहेको ठाउँमा पेस्ट गर्न पनि सक्नुहुन्छ र मुभ एन्ड ड्र्याग गरेर त्यसलाई लग्न सक्नुहुन्छ। र यसरी प्लेस होल्डरलाई कपी पेस्ट गर्ने कुरा आयो र कपी र कटको कुरा गरौँ। कपी गर्दाखेरि हाम्रो सोर्समा रहेको अब्जेक्ट पनि छँदैछ र डेस्टिनेसनमा हामीले पुर्याउन खोजेको अब्जेक्ट पनि छ, तर कट गर्नुहुन्छ भने चाहिँ हाम्रो सोर्समा रहेकोलाई चाहिँ रहँदैन र हामीले जहाँ लग्ने हो त्यहाँ मात्रै रहने गर्दछ। यो कपी र कटको पक्कै पनि कन्सेप्ट हजुरहरूसँग छ। र अर्को भनेको चाहिँ पेस्ट गर्ने। पेस्ट गर्ने भनेको चाहिँ हामीले जुन कपी गरेका छौँ अथवा कट गरेका छौँ त्यसलाई हामीले पेस्ट गर्ने कुरा भयो। यो स्लाइडमा हामी काम गर्दैछौँ, हेर्नु होला, स्लाइडमा काम गरिरहेका छौँ र स्लाइडमा हामीलाई नयाँ स्लाइड चाहियो भने हामी के गर्दो रहेछौँ त भन्दा न्यू स्लाइड गर्दो रहेछौँ। अब कहिलेकाहीँ चाहिँ यही किसिमको स्लाइडको डिजाइन सेम हामीलाई अर्को चाहिएको छ भने चाहिँ हामी एउटा अप्सन युज गर्छौँ, त्यसलाई हामी डुप्लिकेट स्लाइड भन्छौँ। त्यस्तै स्लाइड तर अलिकति टेक्स्ट मात्रै चेन्ज गर्नु छ भने त्यो पूर्ण स्लाइडलाई नै हामी डुप्लिकेट गर्न सक्छौँ। र यहाँ याद गर्नु होला, यो स्लाइडलाई पनि हामीले कपी कट पेस्ट गर्न सक्छौँ। स्लाइडलाई कपी पेस्ट गर्न मन छ भने यसलाई राइट क्लिक गरेर कट कपी गर्न सकिन्छ र कट कपी गरिसकेपछि हामीले कुनै ठाउँमा लगेर त्यो स्लाइडलाई पेस्ट गर्न सकिन्छ। अथवा ठ्याक्कै यही साइडको मैले भनिहालेँ डुप्लिकेट गर्न चाहनुहुन्छ भने त्यसलाई पनि राइट क्लिक गरेर डुप्लिकेट स्लाइड गर्न सक्नुहुन्छ र यसको सर्टकट छ कन्ट्रोल डी। मैले कन्ट्रोल डी थिचिरहेको छु अहिले। यो माथि एउटा आइरहेको छ र यस्तै किसिमको अर्को स्लाइड चाहिएको छ हामीलाई, कन्ट्रोल डी थिचेर हामीले नयाँ स्लाइड डुप्लिकेट त्यस्तै स्लाइड तर नयाँ हामीले बनाउन सफल भएका छौँ। र कन्ट्रोल जेड थिच्नु भयो भने यदि हामी झुकेर कन्ट्रोल डी थिच्यौँ अथवा के थिचेर फेरि बनाएको छ भने कन्ट्रोल जेड थिच्यो भने त्यसलाई अन्डु गर्न सकिन्छ। एक दुईवटा सर्टकट यहाँ उल्लेख गरिएको छ। कन्ट्रोल डी यहाँ उल्लेख नभए पनि म भनिदिनेछु हजुरहरूलाई। कपी गर्नको लागि कन्ट्रोल सी, कट गर्नको लागि कन्ट्रोल एक्स र पेस्ट गर्नको लागि कन्ट्रोल बी, त्यस्तै डुप्लिकेट गर्नको लागि स्लाइडलाई कन्ट्रोल डी गरिँदो रहेछ। र अर्को कुरा याद गर्नु होला, सर्टकटमा हामीले काम छिटो गर्नुपर्ने हुन्छ र धेरै स्लाइडहरू हामीले तयार गरिराख्नुपर्ने हुन्छ अनलाइन क्लासहरू हुँदा त। त्यसका लागि चाहिँ हामीले नयाँ स्लाइडको लागि कन्ट्रोल एम
कन्ट्रोल र एम एकैतालमा युज गर्नुभयो भने पनि नयाँ स्लाइड बन्छ। जस्तो कि कन्ट्रोल एन थिच्यो भने नयाँ स्लाइड भने यहाँ अलिकति कन्फ्युज हुन्छ कहिलेकाहीँ। न्यू भन्दा चाहिँ कन्ट्रोल एन हामी धेरैमा प्रयोग गर्छौँ, त्यही भएर कन्ट्रोल, तर यो स्लाइडको केसमा चाहिँ कन्ट्रोल एन थिच्नु भने स्लाइड नयाँ बन्ने हो, र यहाँ कन्ट्रोल एन थिच्नु भने चाहिँ हाम्रो चाहिँ प्रेजेन्टेसन फाइलै नयाँ बन्नेछ। यहाँसम्म केही क्वेरी छ भने हजुरले राख्न सक्नुहुन्छ, न मैले यो वर्किङ फाइलको अर्को टपिक्समा जान चाहेँ। केही छ सर च्याट बक्समा त्यस्तो समस्या? छैन सर, हुँदैछ समाधान। हामीले यहाँ पर्सनल्ली दिँदैछौँ सर, त्यस्तो जटिल छैन सर। हस् सर, त्यसो भए म अलिकति अगाडि बढ्न चाहेँ। हाम्रो समय पनि अब थोरै नै छ हामीसँग, र यसमा भएका थोरै टुलहरूलाई चाहिँ आज हेरौँ नि भन्ने हो। र अर्को छ फन्ट म्यानेजमेन्ट। यो फन्ट एकदमै युज हुन्छ। टेक्स्ट यहाँ हेर्नु होला, अहिले टेक्स्ट बक्स मैले राख्न सिकाएँ, त्यसपछि कपी कट पेस्ट गर्न सिकाएँ, र टेक्स्ट बक्सलाई मल्टिपल बनाउन पनि सिकाएँ, र त्यसभित्र लेखिने टेक्स्टलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने अथवा फन्टलाई कसरी म्यानेज गर्ने भन्ने कुरा रहेको छ। हामी नेपालीमा लेख्छौँ, र कतिपयले प्रिति फन्टमा चाहिँ हामीले टाइपिङ गर्नुहुन्छ भने, लेख्नुहुन्छ भने एक किसिमको हामीले माथि फन्टमा गएर चाहिँ हामीले प्रिति अप्सन छान्छौँ। त्यसका लागि याद गर्नु होला, फन्टमा गएर चाहिँ यो माथि जुन बक्स देखिरहेको छ त्यहाँ गएर प्रितिलाई चाहिँ हामीले टाइप गरेर पनि अथवा प्रिति अप्सन खोजेर चाहिँ हामीले छान्छौँ र प्रितिमा टाइप गर्न सक्छौँ। यो हजुरहरूले युज गरिराख्नु भएको छ भने पक्कै यसमा फ्यामिलियर हुनुहुन्छ। तर त्यही फन्ट कहिलेकाहीँ नेपालीमा यस्तो यो प्रिति फन्टमा यो आइरहेछ, यो एउटा स्याम्पलको रूपमा यहाँ राखिएको छ, तर यसलाई नै अर्कै नेपालीमा लग्न चाहनुहुन्छ भने हामीसँग नेपाली फन्ट अर्कै नामको चाहिँ इन्स्टल भएको हुनुपर्दछ, र त्यसलाई हामी चेन्ज गर्न पनि सक्छौँ। जस्तो मैले यहाँ कुनै रहेछ भने जस्तो फोन्टासी नेपाली हिमाली भन्ने आयो, यसलाई मैले चेन्ज गरेँ। यसरी यो चेन्ज भयो, तर यो चाहिँ मेरोसँग युनिकोडको भएकोले चाहिँ अलिक फरक आएको छ। तर तपाईँहरूसँग नेपाली कुनै फन्ट क्लिक गर्नु भएको छ भने चाहिँ यो आफै अर्कै सेपमा चेन्ज हुनेछ। फन्टलाई हामी यो फन्टको फेस भन्छौँ, यसले विभिन्न फेस हामीलाई दिनेछ। त्यसको लागि अझै राम्रो इक्जाम्पल यहाँ इङ्ग्लिसबाट हुनसक्छ। जस्तो यो माथिको टेक्स्ट हेर्नुभयो टाइम्स न्यू रोमन भन्ने, यसलाई मैले यही नामको फन्टमा राखेको छु, टाइम्स न्यू रोमनको फन्टमा राखेको छु, र यो तलको छैन। यसलाई युज गरेर हेर्नु होला। त्यसका लागि पहिला सेलेक्ट गऱ्यौँ, क्लिक एन्ड ड्र्याग गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। क्लिक एन्ड ड्र्याग गरेर सेलेक्ट गर्ने, त्यसपछि माथि जाने। अब हामीलाई तल माथि देखाएको फन्टमा चेन्ज गर्नु छ, तलको फन्ट भने टाइम्स न्यू रोमन भन्दाखेरि हामी न्यू लेख्ने बित्तिकै यो आइसकेको छ। यति आइसकेपछि इन्टर गरिदिनु। अब हेर्नु तलको फन्टको फेस चाहिँ चेन्ज भएछ, अघिभन्दा बिल्कुलै फरक भएछ। कन्ट्रोल जेट गरेर हेर्ने भने पहिला यस्तो थियो, र फेरि हामीले चाहिँ अहिले युज गरेको हेर्ने भने यो चेन्ज भएछ। यसलाई फन्टको चाहिँ हामीले म्यानेज भन्छौँ, फन्ट म्यानेजर भित्र पर्छ, र हामीलाई चाहिँ कुन किसिमको फन्ट देखाउँदा राम्रो देखिन्छ, फन्ट फेस देखाउँदा राम्रो देखिन्छ, त्यो अनुसार हामी राख्न सक्छौँ। अर्को एरियल पनि छ, यो यसमा रहेको अहिले क्यालिब्रीमा रहेको छ, यसलाई एरियलमा चेन्ज गरेर हजुरहरूले यो प्र्याक्टिकल उसमा चाहिँ हेर्न सक्नुहुन्छ। अहिले गर्नु भएन भने पनि भरे पनि यसलाई हजुरहरूले युज गर्न सक्नुहुन्छ। हजुरहरूलाई सजिलो होस् भनेर नि हामीले यो प्रोभाइड गरेका छौँ। हजुर एरियलमा चेन्ज भएछ, यो माथिकै जस्तो फर्मेटमा फेसमा चाहिँ चेन्ज भइसक्यो। यसरी हामीले फन्टमा काम गर्न सक्छौँ। अर्को छ फन्ट साइज। साइज 1 भनेको छ, यो अहिले हेर्नुभयो भने यहाँ क्लिक गर्दाखेरि जुन माथि आइरहेको छ यसलाई हामीले फन्ट साइज भन्छौँ। यो फन्ट ग्रुप भन्दा छेउमा आएको तल क्लिक गरौँ, त्यो साइज यहाँ माथि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 28 पोइन्टमा यो छ, र यसको ड्रप डाउनमा क्लिक गरेर यसलाई घटाउने बढाउने हामीले काम गर्न सक्छौँ। त्यसका लागि चाहिँ सबभन्दा राम्रो उपाय भनेको चाहिँ तलकोलाई फन्टलाई चाहिँ सेलेक्ट गर्नुहोस्, र माथिको फन्टमा युज गरेर चाहिँ घटाउने काम हामी बढाउने अथवा घटाउने काम चाहिँ पोइन्टको आधारमा गर्न सक्छौँ, र म्यानुअली पनि हामी यसमा इन्टर गर्न सक्छौँ। यहाँ रहेको अप्सनभन्दा हामीलाई फरक चाहिएमा, जस्तो 96 सम्म देखिरहेको छ तल, यदि हामीलाई ठुलो चाहिएमा हामीले डाइरेक्टली टाइप गर्न पनि सक्छौँ। र जस्तो मलाई चाहिँ 25 चाहिएको छ भने यहाँ नभएको 25 मैले क्लिक गरेँ, 25 चाहिएको छ भने 25 क्लिक गरेर त्यो फन्टलाई 25 साइजमा राख्न सकिन्छ। यसरी चाहिँ हामीले यसमा विभिन्न चेन्ज गरेर हेर्नु सक्नुहुन्छ। यहाँ राखेको स्याम्पलमा चाहिँ जस्तो मैले तलकोलाई चाहिँ 44 आएछ। हजुर यसमा जोड्नुपर्ने कुरा यति नै थियो, फन्ट म्यानेजमेन्टको कुरा। र यसमा अबको फन्ट म्यानेजमेन्टमा चाहिँ क्यारेक्टर फर्मेटिङमा चाहिँ अर्को के छ त भन्दाखेरि फन्ट कलर, र यसमा बोल्ड, इटालिक र अन्डरलाइन गर्ने कुराहरू रहेछ। फन्ट कलरमा हेर्नु होला, फन्ट कलरमा माई हेयर इज रेड भनेको छ, म यो रेडलाई चाहिँ रेडै बनाउन चाहन्छु भने चाहिँ रेडमा यसरी सेलेक्ट गरिदिनु होला। त्यसपछि यो माथि रहेको फन्ट कलर भन्ने टुलमा युज गरिदिनु होला,
त्यसपछि रेड क्लिक गरेर यसरी हामीले फन्ट कलरलाई चेन्ज गर्यौँ। यो तपाईँले पाउनु भएको फाइलमा चेन्ज गरेर हेर्न सक्नुहुन्छ। र यो ब्ल्याकै भनेको छ, यहाँ ब्ल्याकै आइरहेछ, त एकछिनको लागि मैले यसलाई चेन्ज गरेँ। ल यस किसिमको थियो, अब यसलाई ब्ल्याक बनाउनु छ भने फेरि हामी गएर यसमा दुईटा अप्सन रहेछ, यो फर्स्टमै हुन्छ यसको, अथवा यहाँ तलबाट पनि युज गर्न सक्नुहुन्छ। ब्ल्याक बनायौँ र यसलाई फन्टलाई चेन्ज गर्नु छ ग्रिन। यो टोटल लाइनलाई नि म बनाएर देखाउँछु। लाइनलाई पुरै सेलेक्ट गर्नु होला, त्यसपछि चाहिँ ग्रिनमा क्लिक गरिदिनु होला। यसरी हामीले फन्ट कलर चेन्ज गर्न सक्छौँ। र फन्ट कलरको एकदमै महत्त्व रहन्छ। र हामीले स्लाइड बनाइराख्दा चाहिँ हामीलाई चाहिँ सही फन्ट सही कलर चाहिँ हामीले युज गऱ्यौँ भने राम्रोसँग भिजुअलाइज हुन्छ। र हामीले प्रेजेन्टेसन बनाइराख्दा चाहिँ धेरै रेड कलरहरू प्राय युज गरिँदैन, र पछाडि ब्याकग्राउन्डमा अलिक डिप कलर र अलिकति हल्का लाइट कलर हामीले अगाडि टेक्स्टहरूमा युज गर्ने गरिन्छ। र एउटा कुरा के छ भने यो तपाईँहरूले टेक्स्ट राखिराख्दा चाहिँ याद गर्नुपर्ने, एउटा स्लाइडमा धेरै अप्सनहरू पनि नराखिदिनु होला। कम्तीमा पनि हामीले चाहिँ मिनिमम 5 देखि 7सम्म मात्रै राख्न सक्छौँ पोइन्टहरूलाई, टेक्स्टहरूलाई, किनकि हाम्रो क्लास कक्षा कोठाहरू ठुला हुन सक्छन्, पछाडि भिजुअलाइज नहुन सक्छ, अथवा हामीले अहिले अनलाइन गरिराख्दा पनि हाम्रो सानो मोबाइलमा हेर्नुहुन्छ विद्यार्थीहरूले, त्यस्तो अवस्थामा चाहिँ भिजुअलाइज राम्रो नभइरहेको हुनसक्छ। त्यसैले हामीले यहाँ धेरै टेक्स्टहरू थुपार्ने काम भन्दा पनि हामीले त्यसलाई पोइन्ट वाइज गरेर चाहिँ 5 देखि 7वटा पोइन्टहरूमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र कलरमा पनि विशेष ध्यान दिनु होला, रेड कलर धेरै युज नगर्नुहोस्। विशेष गरी चाहिँ हामीले व्हाइटमा ब्लू कलर र अरूमा चाहिँ येल्लो कलर युज गऱ्यौँ भने हाइलाइट सजिलो हुन्छ। यो कुरा पनि मैले यसमा जोड्न चाहेँ। अब अर्को छ क्यारेक्टरलाई फर्मेटिङ गर्दाखेरि युज हुने बोल्ड, इटालिक र अन्डरलाइन टुलहरू। कहिलेकाहीँ हामीले चाहिँ बोल्ड भनेको अलिकति मोटो किसिमको अक्षरहरू बनाउनु छ भने यसलाई बोल्ड भन्छौँ। इटालिक भनेको अलिकति छड्के, र अन्डरलाइन भनेको चाहिँ हामीले कुनै पनि टेक्स्टको मुनतिर चाहिँ एउटा लाइन दिनु छ भने त्यसलाई अन्डरलाइन भन्छौँ। र यसको सर्टकट पनि यहाँ उल्लेख गरेको छ, कन्ट्रोल बी। कुनै पनि टेक्स्टलाई हजुरले क्लिक गर्नुभयो, सेलेक्ट गर्नुभयो र माथि गएर बीमा क्लिक गर्नुभयो भने नि यो बोल्ड हुन्छ। र इटालिक गर्नु छ भने त्यो टेक्स्टलाई क्लिक गरेर इटालिक बनाउन सक्नुहुन्छ। त्यसपछि त्यो टेक्स्टलाई क्लिक गरेर युमा क्लिक गर्नु भने अन्डरलाइन दिन सक्नुहुन्छ। र यसको सर्टकटको लागि चाहिँ हजुरहरूले कन्ट्रोल बी पहिला सेलेक्ट गर्नु होला, कन्ट्रोल बी थिच्नु होला। यो अहिले बोल्ड छैन, कन्ट्रोल बी थिचिसकेपछि बोल्ड हुने गर्दछ। यसरी चाहिँ हामीले चाहिँ चेन्ज ल्याउन सक्छौँ, हामीले बोल्ड बनाउन सक्छौँ। त्यसरी नै अरूमा पनि इटालिक अन्डरलाइनमा पनि हामीले गर्न सक्ने काम यही हो। अर्को छ प्याराग्राफ फर्मेटिङ। प्याराग्राफ फर्मेटिङमा युज हुने मुख्य टुलहरू भनेको चाहिँ एलाइजमेन्टका टुलहरू युज हुन्छ। एलाइजमेन्ट भनेको म अर्को उसबाट देखाउन चाहन्छु, अर्को स्लाइडबाट। यहाँ एलाइजमेन्ट भनेको चाहिँ यो टेक्स्टलाई कतापट्टि राख्न चाहनुहुन्छ, यो बक्सको यता राइटपट्टि, लेफ्टपट्टि अथवा सेन्टरमा राख्न चाहनुहुन्छ, अथवा चाहिँ यो हाम्रो टेक्स्टमा मिलिरहेको ठाउँमा चाहिँ हामीले चाहिँ यो तल जस्टिफाई गरेर चाहिँ यो साइडमा हेर्नु भने अलिकति नमिलिरहेको अवस्था देखिन्छ। सरी, यहाँ यो जुमले यो तल हेर्नुभयो भने यो एम चाहिँ यता छ, यहाँ इजिली चाहिँ यहाँसम्म आइरहेको छैन, यसलाई हामीले जस्टिफाई गर्न सक्छौँ। र त्यसलाई हेर्नु होला एकचोटि हामीले पहिला टेक्स्टमा क्लिक गर्ने, त्यसपछि प्याराग्राफ टुलमा युज गर्ने, प्याराग्राफ टुलमा जाने, त्यसपछि यो फर्स्टमा रहेको अप्सन एलाइजमेन्ट भनिन्छ यसलाई। एलाइजमेन्टको चाहिँ यो कन्ट्रोल एल जुन एलाइज लेफ्ट भनेको छ, लेफ्टमा गर्नु भने यसलाई लेफ्टमा राख्न सकिन्छ। यसमा क्लिक गरेर सेन्टरमा राख्नु छ भने यो बिचको क्लिक गर्नु होला, सेन्टरमा राख्न सकिन्छ। र राइटमा राख्नु छ भने यसलाई क्लिक गरेर राइट क्लिक गर्न सक्नुहुन्छ। र यसका सर्टकटहरू छन् कन्ट्रोल, यहाँ तपाईँले माथिको टुलमा लगेर यसरी राख्नुभयो भने पनि सर्टकटहरू देख्न सक्नुहुन्छ। कन्ट्रोल एल, कन्ट्रोल ई र कन्ट्रोल आरले चाहिँ यी कामहरू गर्न सक्छौँ। र लास्टमा रहेको जस्टिफाई गर्नको लागि चाहिँ हामीले कन्ट्रोल जे थिच्यो भने यो जस्टिफाई हुनेछ र यो मिलेर आउनेछ। यसरी हामीले प्याराग्राफ टुललाई युज गर्नुपर्ने हुन्छ। र यो टेक्स्टमा गरिने कामहरू अहिले मैले देखाइरहेको छु। अब चाहिँ हामी अलिकति इन्सर्ट मेनुलाई युज गर्नेछौँ। इन्सर्ट मेनुमा रहेका टुलहरू हजुरले ट्राई गर्नु होला। यहाँ देखाइएको छ कसरी प्रक्रिया गर्न सकिन्छ भन्ने देखाइएको छ। त्यो प्रक्रिया युज गरेर हजुरहरूले प्रयास गर्नु होला हजुरको वर्किङ फाइलमा अथवा नयाँ स्लाइडहरूमा पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ यति काम गऱ्यौँ हामीले टेक्स्टमा भने चाहिँ अब हाम्रो टेक्स्टलाई हामीले जुनसुकै हिसाबले पनि डिजाइन गर्न सक्नेछौँ। अब म इन्सर्ट मेनुका टुलहरूमा गएँ। तपाईँले थर्डमा अप्सनमा हेर्नुभयो भने इन्सर्टिङ पिक्चरको कुरा छ, जुन चाहिँ हामी इन्सर्टमा गएर इन्सर्ट पिक्चर, इन्सर्टमा जाने, यहाँले उल्लेख गरिएको छ, हजुरहरूले त्यहीँ हेरेर पनि काम गर्न सक्नुहुन्छ।
पिक्चरमा क्लिक गर्ने र हामीलाई दुईटा अप्सन रहेको छ यही डिभाइसमा भएको पिक्चर इन्सर्ट गर्ने कि अनलाइनमा भएको पिक्चर इन्सर्ट गर्ने र हामीसँग चाहिँ पहिले यदि हामीले डिभाइसमा डाउनलोड गरेर अथवा कुनै माध्यमबाट चाहिँ हामीले पिक्चर राखिसकेको छौँ दिस डिभाइसमा भएको पिक्चर हामीले युज गर्न सक्छौँ र अनलाइन चाहिएको भने चाहिँ हामी अनलाइनमा पनि यसमा चाहिँ खोज्न सक्छौँ र यो 7मा सायद अनलाइनमा नहुन पनि सक्छ अगाडिको लेटेस्ट भर्सनहरुमा अनलाइन पिक्चर भनेर हामीले डाइरेक्टली सर्च गरेर पनि जान सक्छौँ र यहाँ एउटा इमेज राखिएको छ यो स्याम्पलको रूपमा यसरी इमेज राखेर चाहिँ हामी इन्सर्ट गर्न सकिन्छ यही माध्यमबाट यो ल्याइएको मैले यहाँ अलिकति हजुरहरुकोमा छैन होला सायद यो पिक्चर तपाईहरुले कुनै पनि भएको पिक्चरलाई इन्सर्ट गरेर हेर्नु होला प्र्याक्टिकली गइराख्नु भएको छ भने पिक्चरमा क्लिक गरौँ र यस डिभाइसमै भएको पिक्चरहरुलाई हामी लियौं दिस डिभाइसमा क्लिक गरौँ र मेरो फाइल चाहिँ जस्तो मैले यही राखेर चाहिँ एउटा यो नेपालको फाइललाई चाहिँ मैले क्लिक गरेँ यो इन्सर्ट गर्न चाहन्छु र इन्सर्ट मेनुमा क्लिक गरौँ यसरी हाम्रो इमेज चाहिँ यहाँ आएको छ र यसलाई इमेज छिरिसकेपछि चाहिँ यसलाई हामीले चाहिँ ठुलो सानो बनाएर हाम्रो स्लाइडमा कुन भागमा राख्ने हो मुभ एन्ड ड्र्याग गरेर त्यसलाई राख्न सकिन्छ यो पिक्चर इन्सर्ट गर्ने कुरा भयो हामीले प्रेजेन्टेसनमा चाहिँ म्याक्सिमम पिक्चर युज गर्छौं र पिक्चर इन्सर्ट गर्ने सजिलो तरिका मैले हजुरहरुलाई व्यक्त गरेको छु यसलाई हामीले मुभ गर्न सक्ने रहेछौं चाहेको ठाउँमा लग्न सक्ने रहेछौं अघिको जस्तो कपी पेस्ट गर्न सक्छौं र कन्ट्रोल थिचेर हामीले ड्र्याग गरेर मल्टिपल बनाउन पनि सक्छौं र यदि हामीलाई चाहिएको छैन भने सिम्पली किबोर्डमा रहेको डिलिट क्लिक गरेर यसलाई हामीले डिलिट क्लिक गर्न पनि सक्छौं पिक्चर इन्सर्ट गर्ने तरिका इन्सर्टमा गयौं पिक्चरमा गएर गरेका छौं अब अर्को हेरौं अडियो मैले यहाँ अलरेडी एउटा अडियो राखिसकेको छु अडियो इन्सर्ट गर्नको लागि पनि हामी इन्सर्टमा जान्छौं र लास्टमा रहेको मिडिया ग्रुपमा रहेको यो अडियो भन्ने अप्सनमा क्लिक गरेर चाहिँ हामीले चाहिँ अडियो अन माई पीसी अथवा रेकर्ड अडियो तत्कालै अहिले रेकर्ड गरेर पनि राख्न सक्नुहुन्छ अथवा आफूसँग भएको कुनै पनि अडियोलाई चाहिँ यदि पहिले सेभ छ भने अडियो फाइल फर्मेटमा सेभ छ भने त्यो फाइललाई हामीलाई इन्क्लुड गर्न सक्छौं यहाँ अलरेडी राखिएको छ यसलाई कसरी यसले काम गर्छ त्यसको लागि पनि स्लाइड शो गरेर हेरौं मेरो साउन्ड शेयर भइरहेछ सर ठीक छ हजुर एउटा एक्जाम्पल हेर्नुभयो यसरी चाहिँ हामीले चाहिँ कुनै पनि स्लाइडमा चाहिँ अडियो राखेर पनि बजाउन सक्ने रहेछौं र यदि हाम्रो यो अब भोकल पनि हुन सक्छ कुनै म्युजिक पनि हुन सक्छ यसले चाहिँ हामीलाई कहिलेकाहीँ आकर्षक बनाउने गर्छ हाम्रो प्रेजेन्टेसनलाई र कहिलेकाहीँ हामी के पनि गर्न सक्छौं भने यहाँ टेक्स्ट राखेर चाहिँ तत्काल रेकर्ड गरेर त्यो टेक्स्टलाई वाचन गरेर पनि हामीले चाहिँ प्रेजेन्टेसनमा इन्क्लुड गराउन सक्छौं यो रह्यो अडियोको कुरा म यसलाई डिलिट गरेँ र यसलाई इन्सर्ट गर्ने फेरि एकचोटि अलिकति देखाउने छु म हजुरहरुलाई हजुरहरुको फाइलमा पक्कै पनि अडियो छैन होला त्यसलाई इन्सर्ट गरेर पनि हेर्नु होला यही माध्यमबाट यहाँ स्टेप्सहरु देखाइएको छ इन्सर्ट ट्याबमा जाने मिडिया ग्रुपमा रहेको अडियोमा क्लिक गर्ने र अडियो अन माई पीसी भएकोमा क्लिक गर्नुहुन्छ त्यसपछि हाम्रो अडियो फाइलको लोकेसन यसले खोज्नेछ र यहाँ विभिन्न अडियो फाइलहरु रहेको छ म त्यसमध्ये कुनै एउटा फाइललाई अथवा आफ्नो लोकेसनमा कुनै लोकेसनमा राख्नु भएको छ भने त्यो लोकेसनमा क्लिक गरेर पनि हजुरहरुले चाहिँ जान सक्नुहुन्छ र मसँग भएको यो एउटा अडियोलाई चाहिँ मैले इन्क्लुड गर्न सक्छु त्यो लोकेसनमा अडियो फर्मेटमा रहेको फाइललाई क्लिक गरेर सेलेक्ट गर्नु होला त्यसपछि इन्सर्ट गर्दिनु होला त्यसपछि यस किसिमको आइकन शुद्ध यो अडियो फाइल आउनेछ यसलाई हजुरहरुले क्लिक एन्ड ड्र्याग गरेर चाहिएको ठाउँमा लगेर राख्न सक्नुहुनेछ र अब प्रेजेन्टेसन गर्दा यो अडियो बज्नेछ र यसमा विभिन्न अप्सनहरु छ प्रेजेन्टेसन गर्दा अटोमेटिकली बजाउने कि प्ले गरेर बजाउने कि अथवा इन सिक्वेन्समा क्लिक गर्दै गर्दा बजाउने भन्ने अप्सन छ त्यसका लागि मैले यहाँ बाहिर क्लिक गर्दा यहाँ माथि कुनै मेनु आएको छैन हेर्नु होला र अडियोमा क्लिक गरेर हेर्ने भने चाहिँ यहाँ फर्मेट र प्लेब्याक मेनु आएको छ यसमा हामीले प्लेब्याक मेनुलाई युज गर्छौं र कसरी स्टार्ट हुने कुरा चाहिँ हामीले यो स्टार्टमा रहेको इन
इन क्लिक सिक्वेन्स अटोमेटिकली अथवा वेन क्लिक अन भनेर यो तीनवटा अप्सनहरूलाई युज गर्न सक्छौँ। अटोमेटिकली राख्नु छ भने अटोमेटिकली राख्नु होला, इन क्लिक सिक्वेन्स राख्नु छ भने क्लिक गर्दै जाँदा आफै बन्नेछ, र यदि वेन क्लिक राख्नुहुन्छ भने चाहिँ अब आफैले म्यानुअली हामीले त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी हामीले अडियो राख्न सकिने रहेछ। ठिक छ, यसमा केही कन्फ्युजन छ भने हजुरलाई राख्न सक्नुहुन्छ, नभए मैले अर्को इन्सर्ट मेनु युज गरेर भिडियो कसरी राख्न सकिन्छ भन्ने कुरालाई इन्क्लुड गराउनेछु, त्यो पनि हेरिदिनु होला। र समय हाम्रो लगभग सकिन आँटेको छ, त्यही भएर चाहिँ यसमा थोरै मैले टिप्स मात्रै राखेँ, र मैले अघि पनि भनेको छु आगामी कार्यक्रमहरूमा चाहिँ हामीले यसलाई विस्तृत रूपमा गएर चाहिँ हामी प्र्याक्टिकली गर्नेछौँ। त्यसका लागि हजुरहरूको सहभागिता अनिवार्य रहन्छ। मैले यहाँ इन्क्लुड गराएको हजुरहरूले फाइल प्राप्त गरिसक्नु भएको छ, जस्तो भिडियोलाई पनि मैले यहाँ राखेको थिएँ, र यो भिडियोको लागि पनि इन्सर्टमा गएर भिडियोमा क्लिक गरेर इन्सर्ट गर्न सक्नुहुन्छ, र यसरी भिडियो हामीले राख्न सक्छौँ, र प्रेजेन्टेसन गर्ने बेलामा चाहिँ यसलाई हामीले प्रेजेन्ट गर्न सक्छौँ। त्यस्तै एनिमेसनको कुरा थियो, एनिमेसनमा क्लिक गरेर हजुरहरूले डिजाइनको कुरा थियो, डिजाइन कसरी राख्न सकिन्छ यहाँ उल्लेख गरिएको छ, र आयन डिजाइन राख्नको लागि डिजाइन ट्याबमा क्लिक गरेर चाहिँ हजुरहरूले आयनमा क्लिक गरिदिनु भयो भने डिजाइन राख्न सकिन्छ। र यदि हामीले चाहिँ एउटा मात्रै स्लाइडमा चाहिँ डिजाइन राख्ने हो भने त्यसलाई राइट क्लिक गरेर एप्लाई टु सेलेक्ट स्लाइड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यसमा मात्रै एउटा डिजाइन राख्न सकियो। र यो डमार्क्स र सर्किट चाहिँ हजुरहरूको लागि मैले छोडिदिएँ, हजुरहरूले छानेर यसमा डिजाइन राख्न सक्नुहुन्छ। त्यस्तै ट्रान्जेक्सनको कुरा छ, मोर ट्रान्जेक्सन म राख्छु। पहिला हामीले टेक्स्टलाई यसरी म्यानेज गर्ने र ट्रान्जेक्सनमा जाने, ट्रान्जेक्सनमा गएर चाहिँ हामीलाई चाहिएको ट्रान्जेक्सन कुन थियो त मोर ट्रान्जेक्सन राखेर क्लिक गर्न सकिन्छ, र यसले प्रिभ्यूको रूपमा हामीलाई देखाउने छ। यसरी हामीले ट्रान्जेक्सन राख्न सक्छौँ। र मैले अलिकति छिटो गरिरहेको छु, यसका समयले पनि हामीलाई डाँडो काटिसकेको छ भनौँ, 1.5 घन्टाको समयमा सायद अलिकति टपिक्स ज्यादा भएको छ, र यसलाई पुरै कम्प्लिटली हामी आगामी दिनहरूमा समेट्ने प्रयास गर्नेछौँ। र यसमा भएका अर्को छ एनिमेसन। एनिमेसनको लागि चाहिँ हामी ट्रान्जेक्सन गऱ्यौँ, एनिमेसन ट्याबमा गएर चाहिँ हामीले कुन ट्याक्समा कुन एनिमेसन राख्ने हो त्यो गर्न सक्नुहुन्छ। जस्तो यो ट्याक्समा इन्ट्रान्स एनिमेसन राख्नु छ भने यहाँ मध्येको यो ड्रप डाउन एरोमा क्लिक गर्नु भने इन्ट्रान्स भनेर अप्सन रहेको छ, र त्यसमा चाहिँ कुनै राखिदिनु भने इन्ट्रान्स हुँदा फेरि त्यो अनुसार हुनेछ। र त्यसपछि त्यसरी नै अर्को टेक्स्टमा इम्प्याचेस राख्ने, त्यसपछि एक्जिट राख्न हामीले सक्नेछौँ। ल यति नै थियो, लगभग हामी अन्त्यमा आइसकेका छौँ। र फाइनली मैले अलिकति जोड्न चाहेको स्लाइड सोमा गएर चाहिँ हामीलाई यसलाई कसरी प्रेजेन्ट गर्न सकिन्छ भने यति हामीले बनायौँ, यस किसिमले हामीले प्रेजेन्टेसन तयार गरेको छौँ भने यसलाई कसरी तयार सो गर्न सकिन्छ त हामीले खोलेर भन्ने अप्सनहरू यहाँ रहेछ। फ्रम बिगिनिङको लागि F5 मैले यहाँ यो पनि राखिदिएको छु, हजुरहरूले हेरेर काम गर्न सक्नुहुन्छ। F5 मा क्लिक गरियो भने चाहिँ सुरुबाट यो आउने रहेछ, हामीले प्रेजेन्ट गर्नुपर्ने रहेछ, र अन क्लिकमा काम हुँदै हाम्रो जाने रहेछ। यसरी हामीले देखाउन सकिने रहेछ। र यदि होइन मलाई करेन्ट स्लाइडमा, जस्तो यही स्लाइडमा भ्यू गर्नु छ भने चाहिँ सिफ्ट र 5 थिचेर पनि हामीले गर्न सक्ने रहेछौँ। यसरी चाहिँ हामीले साइटमा भ्यू गर्न सक्छौँ। र यो ट्याबहरूलाई म्याक्सिमम युज गरेर नि हामीले प्रेजेन्टेसन बनाउने हो। आजको थोरै समयमा मैले समेट्न सक्ने विषयवस्तुलाई यहाँ इन्क्लुड गराएको थिएँ। अझै धेरै विषयवस्तु हामीसँग छन्, यसलाई हामीले विस्तृतले जान्नुपर्ने हुन्छ। र यसमा आज सिक्नु भएका कुराहरूलाई पनि यदि बेसिक लेभलमा हुनुहुन्छ र बिगिनरको रूपमा हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई इम्पोर्टेन्ट हुनेछ, र यसलाई प्रयोगमा पनि ल्याएर हेर्नु होला। र आगामी दिन सहभागी हुनुभयो भने हामी थप विस्तृत रूपमा पनि जानेछौँ। यति भन्दै आजको मेरो यो प्रेजेन्टेसन र वर्कसपको काम चाहिँ मैले यहीँ समाप्त गर्दछु। हवस्, अबको फ्लोर चाहिँ मैले सञ्चालक म्याम। धन्यवाद विनोद सर। विनोद सरले आजको सेसन सम्पन्न गरिसक्नु भएको छ। हाम्रो अपेक्षा छ साथीहरूले बुझ्नुभयो होला र यसलाई व्यवहारमा लागू गर्नुहुन्छ होला भन्ने लागिरहेको छ। र केही बुझ्नु भएको छैन भने हामी यसको भिडियो पनि उपलब्ध गराउन सक्छौँ, र आगामी दिनका कार्यक्रममा पनि हामी तपाईँहरूलाई सँगसँगै जोडेर लाने बाचा गर्छौँ। यसको लागि आजको क्लासको बारेमा म केही प्रतिक्रिया लिन चाहन्छु। सर्वप्रथम नेपालटार माविका शिक्षक निर्मल तिमसिनाज्यूलाई आजको कार्यक्रम, आजको यो क्लास कस्तो लाग्यो छोटो प्रतिक्रिया दिन हुनको लागि म अनुरोध गर्दछु।
निर्मल सर, प्राविधिक सरलाई म निर्मल निर्मल सर सरलाई अनम्युट गर्न अनुरोध गर्छु। निर्मल सर हुनुहुन्न त सर? साङ्गुरुमाबाट लेखराज सरले हेरिराख्नु भएको छ। लेखराज सरलाई म यो क्लासको प्रतिक्रियाको लागि म अनुरोध गर्छु। हजुर लेखराज कटुवाल सर। सम्पूर्ण यस प्रविधि मैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति इलामद्वारा आयोजना गरिएको यो लघु कम्प्युटरसिप तालिमका अध्यक्षज्यू, अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी साथीहरू, वर्तमान समयमा यो अत्यन्त उपयोगी तालिम आयोजना गर्नुभएकोमा यहाँहरू आयोजक समूहलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सर्वप्रथम त। र समयको अत्यन्तै सङ्कुचित यो अवस्थामा म धेरै कुराहरू गर्न चाहन्न। तालिमका विषयवस्तुहरू अत्यन्त उपयोगी, हामी शिक्षकहरूको लागि यो पावर पोइन्ट अत्यन्त उपयोगी हुन्छ भन्ने महसुस मैले गरेको छु। अब यहाँनिर के भयो, हुन त समयले पनि त्यस्तो गराइरहेको छ। प्रेजेन्टेसन दिँदै गर्नु हुँदाखेरि यता हामीले पनि प्रयोगात्मक कार्यहरू गर्दै गर्न पाएदेखि बढी उपयोगी हुन्थ्यो, तर अलिकति छिटो छिटो कार्यक्रमलाई अगाडि बढाइराख्नु पर्ने भएकोले हामीले कामहरू गर्न सकिरहेका छैनौँ। तथापि यहाँहरूले हामीलाई पक्कै पनि यो भिडियो उपलब्ध गराउनु हुनेछ र यसको साथसाथै हामी काम गर्नेछौँ भन्ने अपेक्षा मैले गरेको छु। र अलिकति ढिलो ढिलो ढङ्गमा चाहिँ प्रशिक्षण दिनुभएदेखि उपयोगी हुन्थ्यो कि भन्ने महसुस गरेको छु एकातिर। अर्कातिर अब कतिपय साथीहरू चाहिँ अझै पनि यो हाजिर लिङ्कमा कसरी हाजिर गर्ने भन्ने कुरामा पनि अनभिज्ञ हुनुहुन्छ कि जस्तो महसुस भइरहेको छ। धेरैको उपस्थिति भएको छैन भन्दा अब त्यसलाई पनि अलिकति प्राथमिकता दिनुभएदेखि उपयोगी हुन्थ्यो भन्ने महसुस गर्दै बिदा जान्छु। हवस्, नमस्कार। धन्यवाद लेखराज सर। यस्तै गरेर नेपाल ज्योति माविबाट गङ्गा तिमसिना हामीलाई सुनिराख्नु भएको छ, आज सहभागी हुनुभएको छ तालिममा। आफ्नो छोटो प्रतिक्रिया दिन हुनको लागि म हार्दिक अनुरोध गर्छु गङ्गा तिमसिनालाई। हवस्, धन्यवाद सर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस्तै विभिन्न क्षेत्रबाट हाम्रो प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका सहभागी शिक्षक मित्रहरू, हाम्रो यो विषम परिस्थितिका बावजुद पनि हाम्रो यो प्रविधि मैत्री शिक्षक समाज इलाम समन्वय समितिले आयोजना गरेको तालिम अत्यन्त प्रभावकारी भएको महसुस मैले व्यक्तिगत रूपमा गरेको छु र जुन शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूले पनि गरिरहनु भएको मैले पाएको छु। र यस्ता कार्यक्रमहरू पुनः अलिक समय लामो राखेर अझै बढी मात्रामा हामीले यस्ता कार्यक्रमहरू गऱ्यौँ भने अहिलेको विषम परिस्थितिमा पनि विद्यालय र विद्यार्थी समक्ष पनि हामीले पुर्याउन सक्यौँ भने धेरै प्रभावकारी हुन्छ भन्ने मैले महसुस गरेको छु। र समय पनि धेरै नभएको कारणले गर्दा मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद म्याम। अब म दुईवटा प्रतिक्रिया लिनेछु। निर्मल सर जोडिनु भएको छ, आजको क्लास पुरा अवलोकन गर्नुभएको छ। निर्मल सरलाई म निर्मल तिमसिना सरलाई छोटो प्रतिक्रियाको निम्ति अनुरोध गर्दछु। निर्मल सर अनम्युट गरेर प्रतिक्रिया दिनु होला। सर, उहाँलाई को होस्ट बनाइसकेको छ। यदि ढिलो भयो भने अर्को एकजनाबाट लिन्छ। अर्जुन सर, बढौँ अगाडि। इलाम नगरपालिकाबाट यो कार्यक्रम हेरिराख्नु भएको छ तुलासा बराल काफ्ले म्याडमले, नन्द माविको शिक्षक। म तुलासा म्याडमलाई छोटो प्रतिक्रियाको निम्ति अनुरोध गर्दछु।
नमस्कार सर म्याडमहरू, मैले यो कार्यक्रम सुरुदेखि नै हेरिराखेको छु। कार्यक्रम एकदम उपयोगी पनि छ, तर कार्यक्रमको अब हुन त म्यानेज गर्न पनि गाह्रै हुन्छ। समय थोर भएर होला एकदम छिटो छिटो भएको छ, त्यसले अब बुझ्नलाई चाहिँ हामीलाई गाह्रो भएको छ। कार्यक्रम चाहिँ एकदमै उपयोगी छ हामी शिक्षकहरूको लागि। त्यो पनि प्रतिक्रिया दिएँ है त। धन्यवाद म्याम। आजको कार्यक्रममा सहभागी जनाइदिनु भयो सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खेम सर, हाम्रो देउमाई शिक्षा शाखाको प्रमुख जोडिनु भएको छ? जोडिनु भएको जानकारी आएको छैन सर। आएको छैन होइन? कार्यक्रममा आजको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हाम्रो योगनिधि भट्टराई सर, सूर्योदय नगरपालिका शिक्षा शाखा प्रमुख। म आजको प्रमुख अतिथि योगनिधि भट्टराई सरलाई यस कार्यक्रमको शुभकामना सहित आफ्नो मन्तव्य राखिदिन हुन, प्रमुख अतिथिको रूपमा मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सर। सर्वप्रथम त म प्रविधि मैत्री शिक्षक समाजले जुन यो तालिमको आयोजना गरेको छ, यो जिल्ला कार्य समिति इलामलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो आजको तालिममा अध्यक्षता गरिरहनु हुने आदरणीय सर, त्यसै गरी केन्द्र, प्रदेश र जिल्ला स्तरको प्रविधि मैत्री समाजका समितिका विभिन्न पदाधिकारीज्यूहरू र यो तालिममा सहभागी हुनुहुने आदरणीय सर गुरुमाहरू सबैमा म हार्दिक नमन गर्न चाहन्छु। अहिलेको बदलिँदो परिस्थितिमा प्रविधि सँगसँगै हामीले अगाडि जानुको विकल्प छैन। यसको दायित्व चाहिँ विभिन्न सेवा प्रदायक सङ्घ संस्थाहरूको पनि हो, सरकारको पनि हो, स्थानीय सरकारको पनि हो र यो दायित्वलाई यहाँहरू आफैले सक्रिय रूपमा चाहिँ एउटा समाज बनाएर आफ्नै लगानीमा चाहिँ यसरी शिक्षक साथीहरूलाई चाहिँ कम्प्युटर सम्बन्धी तालिम, प्रविधि सम्बन्धी तालिम र अहिलेको बदलिँदो परिवेश र अहिलेको यो कोभिड महामारी जस्ता प्रकोपको अवस्थामा प्रविधिलाई प्रयोग गरेर शिक्षण गर्ने कार्यलाई अगाडि बढाउनका लागि जुन प्रयास गर्नुभएको छ, यो प्रयासका लागि हामी अत्यन्तै खुसीका साथ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै सराहनीय, अत्यन्तै गर्नुपर्ने कार्य र सम्पूर्ण साथीहरूलाई चाहिँ सेवा दिने हिसाबले र प्रविधिका हरेक कुराहरूसँग परिचित गराएर प्रविधि सँगसँगै शिक्षण कार्यलाई, आफू सिक्ने र सिकाउने दुवै कार्यलाई र अहिलेको विद्यार्थी र विद्यालय शिक्षकका बीचमा भौतिक दूरी कायम भइरहेको बेला यो भौतिक दूरी चाहिँ नभए पनि उहाँहरूसँग विद्यार्थीसँग जोडिएर शिक्षण कार्यलाई, मूल्याङ्कनलाई र आफ्नो कार्यलाई निरन्तरता दिने अवसरका लागि यहाँहरूले धेरै महत्त्वपूर्ण कार्य गर्नुभएको छ। यसका लागि धेरै धन्यवाद दिन चाहन्छौँ र सूर्योदय नगरपालिकाले पनि यस अगाडि 60 दिनको कम्प्युटर बेसिक तालिम सञ्चालन गरेको छ र यो प्रविधि मैत्री शिक्षक समाजमा आबद्ध हुनुहुने धेरै सर म्याडमहरूले हामीलाई त्यसमा सहयोग गर्नुभएको छ। त्यसैले आगामी दिनमा हामीले पालिकाबाट आयोजना गर्ने प्रविधि सम्बन्धी तालिममा, त्यसै गरी अभिमुखीकरणमा यहाँहरूसँग हामी सहकार्य गर्दै जाने र यहाँहरूले प्राप्त गरेका ज्ञान सिपहरूलाई हामी मार्फत पनि हामी शिक्षकहरूलाई हस्तान्तरण गर्दै जाने हाम्रो सोच भएको छ। यसमा यहाँहरूले पक्कै पनि हामीलाई साथ सहयोग दिनु नै हुनेछ, योभन्दा अगाडि पनि दिनुभएको छ र अहिले पनि हाम्रो पालिकाभित्र रहनुभएका, यस समाजमा आबद्ध हुनुभएका शिक्षक साथीहरूले हामीलाई हरेक कुरामा सहयोग गर्नुभएको छ। हाम्रा चाहिँ रेडियोबाट तालिम चलाउनेदेखि लिएर अनलाइन कम्प्युटर तालिम सञ्चालनमा पनि यस समाजमा आबद्ध हुनुभएका साथीहरूले चाहिँ होस्टको भूमिका निर्वाह गरेर हामीलाई कार्यक्रम सफल पार्न सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि हामी तत्कालै आइएमएस सम्बन्धी तालिम र फेरि हामी कम्प्युटर सम्बन्धी तालिम सञ्चालन गर्ने सोचमा छौँ। तसर्थ उक्त कार्यक्रममा पनि यहाँ यस समाजका साथीहरूले चाहिँ हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुनेछ र हामी पनि हामीले जानेका र यहाँहरूले जानेका ज्ञान सिपलाई चाहिँ सँगसँगै समन्वय गरेर चाहिँ हाम्रा शिक्षक साथीहरूलाई बाँड्दै अगाडि बढ्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। र अन्त्यमा मलाई आज चाहिँ हजुरहरूको यो कार्यक्रममा उपस्थित हुने, त्यसै गरी प्रमुख अतिथिको चाहिँ रूपमा यहाँहरूले आमन्त्रण गर्नुभएको छ। यसका लागि म मेरो व्यक्तिगत तर्फबाट सूर्योदय नगरपालिका शिक्षा युवा खेलकुद शाखा र सूर्योदय नगरपालिकाको तर्फबाट
यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै खुसी व्यक्त गर्दै यहाँहरूको यस प्रकारको कार्यक्रम पूर्ण रूपमा सफल होस्, यो तालिम पनि सफल होस् र आउँदा दिनमा पनि यहाँहरूले चालेका हरेक कदमहरू सफल होस् र हामी पनि सकेको त्यसमा सहयोग गर्नेछौँ भन्ने अपेक्षाका साथ यहाँहरूलाई पुनः शुभकामना दिँदै मेरो छोटो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद। धन्यवाद प्रमुख अतिथि योगनिधि भट्टराई सर। आजको हाम्रो सेसन अन्त्य भइसकेको छ। साथीहरूले सकेसम्म चाहिँ लाभ लिनु होला भयो होला भन्ने हाम्रो समितिको तर्फबाट हामीले अपेक्षा राखेका छौँ। आज तेस्रो दिन, 7औं दिनसम्म निरन्तर तपाईँहरूको सहभागिताको अपेक्षा राख्दै भोलि ठिक 7 बजे यसरी नै हामी चौथो दिनको सत्रमा सहभागी हुने निम्तो तपाईँहरूलाई बाँड्दै सहभागी हुनु होला भन्ने तपाईँहरूलाई जानकारी गराउँदै यो कार्यक्रमको समापन गरिदिनु हुन, आजको सेसनको समापन गरिदिनु हुन म हाम्रो संस्थाका इलामका अध्यक्ष खेमराज लिम्बुलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सर। प्रविधि मैत्री शिक्षक समाज, जिल्ला समन्वय समिति र प्राविधिक समितिको संयुक्त आयोजनामा आज सञ्चालन गरेको लघु कम्प्युटर तालिम सिपलाई चलाएको आज तेस्रो दिवसको अवसरमा हाम्रो कार्यक्रमको निम्तोलाई सहर्ष स्वीकार गरेर व्यस्त समयलाई व्यवस्थापन गरेर हामीलाई समय दिनुभएको छ प्रमुख अतिथि अथवा शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख सूर्योदय नगरपालिकाका योगनिधि भट्टराई सर, त्यसरी नै देउमै नगरपालिकाका प्रमुख रूपेन्द्र न्यौपाने सर, त्यसरी नै यस कार्यक्रमका अतिथिज्यूहरू एसटिएफटीका केन्द्रीय अध्यक्ष, प्रदेश सदस्य, केन्द्रीय सदस्य, प्रदेश सदस्य लगायतका सम्पूर्ण विभिन्न जिल्लाबाट आफ्नो व्यस्त समयलाई केही सिकौँ, प्रविधिमा आफ्नो केही पहुँच राखौँ भन्ने हिसाबले उपस्थित हुनुहुने ऊर्जाशील यो उपस्थितिलाई समेतलाई मैले के अरे सर्वप्रथम त मैले धन्यवाद दिन चाहन्छु। आजको उपस्थिति पनि एकदम राम्रो देखिएको छ। 260 को हाराहारीसम्म एक समयमा पुगेको उपस्थिति सङ्ख्या छ र यो एकदम धेरै मेहनत गरेर प्राविधिक समितिले चाहिँ एउटा यो कक्षाको प्रस्तुति सहजकर्ताको भूमिका निभाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमबाट आजको यो तेस्रो दिवसमा भएका केही त्रुटिहरू छन् भने यो त्रुटिहरूलाई सच्याउने मौका दिनुहुनेछ भन्दै आजको यो तेस्रो दिवसको कार्यक्रमलाई पनि यिनीहरू समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार।